पहिला 2.5 वर्ष सरकार एमाले सञ्चालन गर्दा तपाईँ चाहिँ सरकार सञ्चालनको एकदमै कोर टिममा बसेर काम गर्नुभएको थियो हैन। अब त्यहाँबाट निस्किसकेपछि यो 6-7 महिना चाहिँ कांग्रेस नेतृत्वको सरकार यहाँहरूले हेरिराख्नु भएको छ प्रतिपक्ष भएर, त्यसलाई कसरी मूल्याङ्कन? धन्यवाद। अब यो विषयमा चाहिँ सरकारको काम भनेर कुरा गर्दाखेरि चाहिँ सामान्यतया म सधैँभरि एउटा शब्द प्रयोग गर्ने गरेको छु, अहिलेको सरकारबाट काम भएन भनेर टिप्पणी गर्नु नै बेकार हुन्छ जस्तो लाग्छ। किन यो काम गर्न आएको सरकार होइन भन्ने हाम्रो बुझाइ छ र अरूहरूको पनि गुनासो देख्दिनँ मैले काम नगरेकोमा। हामीले काम नगर्दा बेसकरी गुनासो आएको थियो, किनभने हामी प्रति अपेक्षा थियो जनताको, यो काम गर्ने सरकार हो किन गरेन, हामीले भने जति गरेन भन्ने थियो। हामीले यति काम गऱ्यौँ भन्थ्यो, मान्छेलाई चित्त बुझाएको थिएन, हाम्रो त्यति कामले पुगेको थिएन। 100मा 150 गरोस् भन्ने हामी प्रति अपेक्षा थियो भने यो सरकारले नबिगार्दियोस् भन्ने मात्रै हो। भयो चाहिँ के भन्दाखेरि नगर्दैको गुनासो थिएन, गरेकै छैन, यसले सिद्धिहाल्यो होइन, तर यसले बिगार्दिएको यो चाहिँ एक शब्दमा भन्नुपर्ने टिप्पणी त्यही नै हो। अब यसमा तथ्य प्रमाण भनेर जाने हो भने म एउटा सानो उदाहरण मात्रै दिन चाहन्छु। हामीले 41मा यहाँ सरकारमा काम गऱ्यौँ, 2 वर्ष फुल फ्लेजमा काम भयो, 1 वर्ष पार्टीको आन्तरिक झमेलाको कारणले गर्दा र तत्कालीन प्रधानमन्त्रीको हाम्रो प्रधानमन्त्रीको स्वास्थ्यमा पनि अप्ठ्यारो रहेको कारणले गर्दाखेरि काम 1 वर्ष चाहिँ अलि जिगज्याग भयो। त्यस्तो स्थितिमा पनि एउटा तथ्याङ्क तपाईँहरूले कण्ठभा तथ्याङ्क म भन्छु, 5.5 किलोमिटर सडक प्रतिदिन बनायौँ भनेर हामीले भन्दै आयौँ। त्यो तथ्य हो, कुनै फेब्रिकेटेड न्युज होइन। त्यही अनुसारमा मैले अहिले पनि तथ्याङ्क निकाल्न खोज्दै थिएँ। अहिलेको सरकारको 192 दिनको दिनमा सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुभयो, राष्ट्रको नाममा लामै सम्बोधन गर्नुभयो, उहाँको स्वभावभन्दा पृथक लामो सम्बोधन गर्नुभयो उहाँले। त्यो सम्बोधनमा 192 दिनमा उहाँले 177 किलोमिटर बाटो बन्यो भन्नुभयो, लेस देन 1 किलोमिटर पर डे होइन। त्यो पनि उहाँहरूको योजना अन्तर्गत बनेको होइन। यद्यपि त्यो म भन्दिनँ, किनभने सरकारमा बस्नेले त्यो जस पाउँछ, काम हुँदै गएपछि परिणामको जस पाउँछ, हामीले पनि टिप्न पाउँथ्यौँ, उहाँहरूले पनि पाउनुहुन्छ। यसले के पुष्टि गर्छ भन्दा उहाँहरूले काम केही पनि गर्नु भएन। एउटा उदाहरण त्यही नै हो। त्यसकारण यो सरकारले काम गरेन टिप्पणी गर्नु आफ्नै अपमान हो जस्तो लाग्छ। बिगार्यो के त भन्नुहुन्छ भने अर्थतन्त्र त चौपटै भएको छ होइन। अर्थतन्त्रको बारेमा धेरै विज्ञहरू नै अहिले चिन्तित छन्। मैले झन्डै 3 महिना अगाडि नेपाली काङ्ग्रेसको एकजना विज्ञलाई, काङ्ग्रेस केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ विषयको हिसाबले राम्रो मान्छे हो र उहाँसित दृष्टिकोण मिल्दैन, दुईवटा पार्टी फरक भएकोले। उहाँको इकोनोमिक पोलिसी र हामीले बोक्ने इकोनोमिक पोलिसीको कुरा मिल्दैन। उहाँलाई मैले 3वटा एङ्गलबाट चाहिँ अर्थतन्त्र गरेर लाग्दैछ। हाम्रो अहिलेको अर्थमन्त्रीले अर्थतन्त्रै बुझ्नुहुन्न र अर्थतन्त्र नबुझेर नै बिग्रिँदैन, किनभने अर्थमन्त्री सबैले अर्थतन्त्र बुझ्नुपर्छ नि छैन, राजनीति बुझे पुग्थ्यो। तर उहाँले वरिपरि राख्नुभएका व्यक्तिहरू पनि अर्थतन्त्र नबुझ्ने रहनुभयो र चाहिँ ठुलो मात्रामा चाहिँ त्यहाँको चाहिँ ब्युरोक्रेसी चाहिँ मिसप्लेस भयो, विस्थापित गरिएको। योग्य मान्छे फ्याँकिया छन्, अयोग्य मान्छे बसे, जसले गर्दाखेरि उहाँहरूलाई त सजिलो होला काम गर्नलाई, के गर्न खोज्नु भएको छ, तर मुलुकको अर्थतन्त्र त डुब्छ। तपाईँ जस्तो मान्छेले हस्तक्षेप गर्नुहोस्, यो राम्रो भएन र मैले एउटा मित्रको हिसाबले उहाँलाई पनि गरेको थिएँ। उहाँले प्रतिक्रिया दिन चाहनु भएन, किन उहाँ मेरो भनाइसँग सहमत हुनुहुन्थ्यो। ब्यालेन्स अफ पेमेन्टको कुरा गरिरहेको थियो, बिओपी खस्किँदैछ, सञ्चित घट्दैछ, यो जम्मै कुराहरू मैले उहाँलाई राखेको थिएँ। त्यो हिसाबले हेर्दाखेरि हामीले सरकार चलाउँदाखेरि टार्गेट फिक्स गरेका थियौँ। हामीलाई त्यसमा पनि कमेन्ट आएको छ, यहाँहरूलाई थाहा छ नि त होइन। प्रधानमन्त्रीले मन्त्रीसित कार्य सम्पादन करार गर्ने हो भनेर प्रश्न आयो नि हामीलाई, त नआएको होइन नि। त्यो गर्नुपर्ने कुरा थियो, दुनियाँभरि नै त्यो गर्छ। अहिलेको सरकारले पनि गर्नुपर्छ, पछि आउने सरकारले पनि गर्नुपर्छ। हामी भएको बेलामा गर्नु पर्थ्यो, अरूले नगरे हुन्छ भन्ने कुरा होइन। किनभने के परिणाम ल्याउने भन्ने कुरो चाहिँ प्रधानमन्त्री स्वयंले कार्यकारी प्रमुखले सोध्नु भएन र उहाँको टिमको मान्छेले म यति दिनमा यो परिणाम ल्याउँछ भनेर सोध्नु भएन भनेदेखि त कसरी मुलुक चल्छ र। एउटा यो उहाँहरूले केही पनि गर्नु भने हामीले कार्य सम्पादन करार गरेर 3 महिना 4 महिनामा सामूहिक मिटिङ राखेर मन्त्रीसित मात्रै होइन, मन्त्री र सचिवसहित गर्दा त परिणाम ल्याउन गाह्रो पर्ने मुलुकमा जसलाई जे मन लाग्छ त्यही गर्ने तरिकाले किन परिणाम आउँछ र आएको छैन। अब अर्को व्यथित तपाईँले हेर्नुहोस्, 10 जना जति सचिवहरू अहिले प्रधानमन्त्री कार्यालयमा डम्पिङ भएर राख्नु भएको छ। उहाँहरूको दरबन्दी त्यहाँ पनि छैन। दरबन्दी स्वास्थ्य मन्त्रालयमा छ, ल्याएर राखिएको छ प्रधानमन्त्री कार्यालयमा। त्यसपछि अझ पुगेन, आफ्नो मान्छेलाई ल्याउनु पर्यो भनेर चाहिँ दरबन्दी थपी सचिवको प्रमोसन पनि गराइएको छ। यी जम्मै भने त व्यथिति हो। यो व्यथितिको परिणाम भनेको त पछि देखिन्छ नि त होइन। 6 महिनामा अर्थतन्त्र लयमा नहिँडेको कारणले गर्दा अहिले हामी चाहिँ अप्ठ्यारोमा पऱ्यौँ भनेर भनिरहेछौँ भने भोलिको दिनमा अरू 6 महिना यसरी चलेर जाँदा होला के। किन यो सरकार यदि विधि समयमै चुनाव गर्यो भनेदेखि त
अर्को फागुनसम्ममा, यो फागुन होइन अर्को फागुनसम्ममा त नयाँ सरकार आइसक्ला। हामी त प्रतिपक्षमा छौँ, हामीले त आँखै लगाएको छैनौँ त्यहाँतिर। अर्को 1 वर्षमा सरकार फेऱ्यो भने 1 वर्षमा 6 महिनामा यति बिग्रियो भने अरू 1 वर्षमा कति बिग्रिएला त परिकल्पना गरौँ। त्यस कारणले गर्दा यहाँले सोध्नुभएको सुरुको प्रश्नमा फेरि म फर्किन चाहन्छु। सरकारले काम गर्यो कि गरेन, गर्ने आएको होइन, किन गर्थ्यो र गरेन भने टिप्पणी गर्नु बेकार। बिगाऱ्यो कि बिगार्ने दिशामा बेस गरी दौडियो र बिग्रियो भने अनुभूति उहाँहरूलाई छैन। यसभन्दा चिन्ताजनक कुरो हो। यो कारण चाहिँ के हुनसक्छ? तपाईँले यो अहिले जति भन्नुभयो तपाईँले विकास नहुनुको, विकासको गति ढिलो हुनुको अथवा बिग्रिनुको, अर्थतन्त्र बिग्रिनुको पछाडिको कारण यो त राजनीतिक प्रतिशोधमा बनेको सरकार हो होइन। त्यस कारणले गर्दा नि जे उद्देश्यले सरकार बन्छ हुने त त्यही हो नि। हामीले सरकारमा जान साथै राजनीतिक एजेन्डामा विकासको एजेन्डालाई अगाडि लिएर गयौँ र कतिपय कुरा हाम्रा चाहिँ अति महत्त्वाकांक्षी कुरा भन्नुभयो तपाईँहरूले प्रश्न गर्नुभएको छ, त्यो तपाईँहरूलाई हक पनि रह्यो होइन। हामीले जनतामा मूर्छित सपना जगाउनुपर्छ र चाहिँ आकाङ्क्षा हुनुपर्छ, महत्त्वाकांक्षा पनि हुनुपर्छ। त्यही हिसाबले जानुपर्छ लिएर गयौँ। हामीले विकासको एजेन्डालाई स्थापित गर्न खोज्यौँ। त्यसै कारणले गर्दा पहिला हामीले घोषणापत्र जारी गर्दा एमआरएको परिकल्पना सुखी नेपाली समृद्ध नेपालको स्थापना भन्यौँ। पछि सरकार बन्नासाथ समृद्ध नेपाल सुखी नेपाली भनेर चाहिँ हामीले चाहिँ हाम्रो कुरालाई थ्योराइज गऱ्यौँ। लोकतन्त्रको कुरा गर्दाखेरि हामीले 5वटा विषयलाई चाहिँ परिपूर्ण लोकतन्त्र भन्यौँ। यहाँहरूले यादै छ, सबैलाई अधिकार हुनुपर्छ, सबैको अवसरमा पहुँच हुनुपर्छ, समानता हुनु पर्यो, त्यसपछि सुरक्षा र सम्मान हुनु पर्यो। 5वटा विषयलाई हामीले चाहिँ परिपूर्ण लोकतन्त्रको चाहिँ मापन भनेर त्यो इन्डिकेटरको रूपमा चाहिँ भनेका थियौँ र हाम्रो समग्र कामलाई चाहिँ दिगो विकास लक्ष्यसँग जोडेर जानुपर्छ भनेर भनेका थियौँ। त्यो यसले चाहिँ प्याराडाइम नै अर्को ढङ्गले सोच्यो, सोच नै फेरिनु पर्यो, विकासको एजेन्डामा जानु पर्यो, कहाँ के विकास गर्ने, कसो गर्ने, ठुला कुरा गऱ्यौँ नि हामीले होइन। गङ्गाको चाहिँ कलकत्ता पोर्टबाट हिँडेको चाहिँ हाम्रो मालवाहक जहाज चाहिँ पानी जहाज चाहिँ दार्जिलिङमा ल्याउने हाम्रो परिकल्पना रह्यो नि त। कालुघाट र साहिबगञ्जको कुरा गरेर हामी बस्यौँ नि त होइन। हामी त्यो योजनामा गयौँ। अहिलेको सरकारी योजना के हो भने केपी ओलीलाई सडकमा पुर्याउने, केपी ओलीलाई उठ्न नदिने, एमाले बिन मुलुक बनाउने, उहाँहरूको एजेन्डा त त्यो भयो नि। जसको जे एजेन्डा छ त्यही नै हुने भयो नि त। अनि त्यो एजेन्डा पुरा गर्न के गर्नु पऱ्यो त भन्दाखेरि टालाटुली बटुली जसरी बनाएको यो गठबन्धन छ त्यसलाई टिकाएर राख्नु पऱ्यो। अब गठबन्धनको स्वरूप हेर्नुहोस् तपाईँले, फरक छ। अब उपेन्द्र यादवजीबाट थाल्छु म। उपेन्द्र यादवजी आफ्नो अस्तित्वलाई लडिरहनु भएको छ। सधैँभरि बिग्राउ हुने पार्टीभित्र पर्छ उपेन्द्र यादवजीको पार्टी, उहाँको आफ्नै दुःख होला। प्रचण्डजी अस्तित्व रक्षाको लडाइँमा हुनुहुन्छ। कुनै समयमा चाहिँ प्रचण्डको राप तापले चाहिँ दुनियाँ नै डढ्छ कि जस्तो थियो। अहिले उहाँ चाहिँ मेरो राप कसरी देखाउने भनेर चाहिँ जिउ घाममा सेकाउँदा हिँडिरहनु भएको छ, स्थिति त्यो छ। हाम्रो पार्टीबाट जानुभएको माधव नेपालजी अस्तित्व सृजनामै लागिरहनु भएको छ, उहाँको त रक्षा नै अस्तित्व नै बनिसकेको छैन। कसरी आफ्नो चाहिँ उपस्थिति देखाउनेर लाग्नु भएको छ। यी सबै बोकेर दोस्रो दल, अहिलेको संसदको दोस्रो दल नेपाली कङ्ग्रेसको अध्यक्ष सभापति शेरबहादुर अगाडि बढ्नु भएको छ। उहाँलाई अलिकति जिउ तन्काउँ, यो जिउको चाहिँ अब जबरजस्ती जोडिएको प्वाखरी झर्ला भन्ने चिन्ता छ, उड्नै सकिँदैन। यसलाई जोगाएर राखौँ, हिँड्नै सकिँदैन। उहाँको हालत यस्तो छ कि एउटा मैले कतै भिडियो हेरेको थिएँ, यो बाजको एउटा भिडियो, त्यो रियल नै कथा हो, यो नकली कथा होइन। बाजको सामान्य आयु 75 वर्षको हुँदो रहेछ कि 75 वर्ष 40 वर्ष पुगेपछि उसको चाहिँ त्यो चुच्चो पनि एकदम मोटो हुँदै गएर बाङ्गिँदो रहेछ, त्यसले केही पनि टिपेर खान सक्दो रहेछ। अनि यो हातका नङ्ग्राहरू बढ्दै गएर उसले केही पनि समाउन नसक्ने हुँदो रहेछ। त्यसपछि प्वाखर एकदम बढ्दै गएपछि उड्नै नसक्ने हुँदो रहेछ। त्यसपछि उसको सामु दुईवटा चाहिँ विकल्प हुँदो रहेछ, कि त्यत्तिकै झोक्राएर मर्ने, कि चाहिँ त्यसले चाहिँ आफूलाई नयाँ जीवन दिने। अब गर्दो चाहिँ के रहेछ, प्रकृतिले के सिकाएर चाहिँ बाजलाई भने ऊ जसो तसो लगाएर चाहिँ अग्लो डाँडोको टुप्पामा चट्टानमा गएर बस्दो रहेछ। त्यसपछि सबभन्दा 5 महिना लाग्दो रहेछ त्यो काम गर्नलाई। पहिला चुच्चो भाँच्दो रहेछ, त्यसले चुच्चो भाँचेर नयाँ चुच्चो आउँदो रहेछ। त्यो नयाँ चुच्चो आएपछि जम्मै नङ्ग्रा चिथर्दो रहेछ। नङ्ग्रा चिथरेपछि चुच्चो र नङ्ग्राले जम्मै आफ्नो प्वाखो हल्दो रहेछ। अनि पहिलेको 40 वर्ष अगाडि स्थितिमा पुगेपछि अनि फेरि अर्को उडानमा उड्दो रहेछ र अर्को 35 वर्ष बाँच्दो रहेछ। बाजको त स्थिति यो हुँदो रहेछ भने दलहरूको सरकारको नि कुरो त त्यही हो। अब शेरबहादुरजीले आफ्नो जीवनमा जबरजस्ती टाँसिएको बाजको त्यो 40 वर्ष नआएका बुढा 5 वर्ष झार्न सक्ने स्थिति त गर्नु जस्तो लाग्दैन। नभएपछि त उहाँ त कसरी उड्न सक्नुहुन्छ र? अगाडि आएको काम पनि गर्न सकिँदैन, पर रहेको कामको योजना बनाउन नि सकिँदैन, आफ्नै पनि जोगाउनु छ, दलभित्रको अप्ठ्याराहरू छन्। यी सबै कारणले गर्दाखेरि उहाँहरू हल्न चलेको अवस्थामा हुनुहुन्छ। जब राजनीतिक नेतृत्व हल्न चलेको अवस्थामा पुग्छ त्यसै ब्युरोक्रेसीले साथ दिँदैन। ब्युरोक्रेसी कसरी चल्छ भन्दाखेरि भिजन भएको राजनीतिक नेतृत्व हो भने त्यसमा आफ्नो डिफरेन्स भए पनि सँगसँगै दौडिने प्रयत्न गर्छ। यदि राजनीतिक नेतृत्व हल्न चल्नमा छ भने उसले रिस्क लिँदैन, ऊ जागिर पकाएर बस्ने स्थितिमा पुग्छ। त्यो स्वाभाविक पनि हो जस्तो लाग्छ मलाई। अहिले भइरहेको कारण त्यही नै हो। त्यसमाथि अब प्रतिपक्षी एमाले संसद चल्न पनि दिन्न, अरूतिर छलफल पनि गर्दैन।
अनि असहयोग गरिराखेको हुन्छ, प्रतिपक्षको कारणले झन् अप्ठ्यारो पर्यो। प्रतिपक्षले आफूलाई सिद्ध्याउने तँलाई किनारमा लान्छु त बिन मुलुक बनाउँछु भने बेला मलाई सिद्ध्याउनुहोस् भनेर त किन साथ दिन्थ्यो र? सत्तापक्षले पानी छम्किने दसैँको बकालाई जस्तो अनि हुन्छ काटेर टाउको हल्लाउँछ त प्रतिपक्षले गर्दैन नि त्यो त। अहिले उहाँहरू हाम्रो जिउमा चाहिँ पानी छेप्न खोजिरहनु भएको छ, हामीले मुन्टो हल्लाओस् भन्ने ठान्नु भएको छ, हामीले मुन्टो हल्लाएको छैन कि कुरा त्यति मात्रै हो। संसद र गर्ने कामको बिचमा कुनै तालमेल छैन अहिले, त्यो जरुरी नै छैन। उहाँहरू चाहिँ के चाहिँ छ त एजेन्डा संसदबाट गर्ने भन्नुहोस् न। कानुन कुन चाहिँ कानुन ल्याउनु भएको छ? कुनै ल्याउनु भएको छैन, उहाँहरूको कामले रोकेको छ। मैले आज बिहान एकजना नेताको कुरा सुन्दै थिएँ, संसदबाट चाहिँ उहाँहरूलाई मन लागेको कुरा चाहिँ एमाले केही पनि रोकेको छैन, अवरोध गरेको छ, त्यसमा चाहिँ ब्लक गरेको छैन एमाले। सत्तापक्षले चाहेको काम खुइखुइनी भइरहेको छ। यो चाहिँ उल्टो फेरि आरोप चाहिँ एमालेलाई लागेको छ भन्ने किसिमको तर्क एकजना साथीको सुन्दै थिएँ मैले। मलाई लाग्छ यो तर्क सही पनि हो जस्तो लाग्छ। त्यस कारणले गर्दा उहाँहरूले गर्न चाहनुभएको कुरा त केही पनि रोकेन नि। नत्र त त्यस्तो थियो भनेदेखि त त्यो हाम्रो दलै फुटाउने विधेयक पास कसरी भयो त भन्नुहोस् न? अध्यादेश कसरी आयो, कसरी त्यो विधेयकहरू चाहिँ अगाडि गए, प्रतिस्थापन विधेयक कसरी पास भए? बजेट त पहिल्यै आएको थियो नि त। त्यो पनि कानुनी थिएन प्रतिस्थापन विधेयक भन्ने कुरो, त्यो पनि गैर कानुनी थियो, गैर संवैधानिक नै थियो। उहाँहरूले यो के भन्छ हाम्रो अध्यक्षज्यूको चाहिँ वक्तव्य पनि आएको छ, तपाईँहरूले न्युज पनि लामो दिनुभएको छ, त्यसमा धन्यवाद छ तपाईँहरूलाई पनि। त्यसमा चाहिँ खास गरी चाहिँ यो स्पन्ज आइरन, त्यसपछि ब्लेड इत्यादिमा चाहिँ अन्तशुल्क गरेर चाहिँ भन्सार महसुल हेरफेर गर्ने गरी नै प्रतिस्थापन विधेयक ल्याउनु भयो, अरबौँको चलखेल भयो भन्ने चाहिँ आरोप लागेको छ। अर्थ मन्त्रालय जस्तो ठाउँ जसले चाहिँ नियामक निकायको पनि काम गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ अर्थतन्त्रको सन्दर्भमा, अलोकप्रिय हुन्छन् अर्थमन्त्रीहरू। सबै अर्थमन्त्रीहरू अलोकप्रिय भएको छ, लोकप्रिय मात्रै भएको छैनन्। उनीहरूले चाहिँ खास गरी अर्थतन्त्र जोगाउनलाई चाहिँ कहिलेकाहीँ मुख्य कार्यकारीसित पनि यो चाहिँ गर्नुहुन्न भनेर जान्छन्। त्यस्तो ठाउँमा यस्तो भद्रगोल भइरहेको छ। यो त हामीले रोकेर भएन नि, हाम्रो अविरोधले रोक्या हो र यो त हामीले नगरौँ भनिरहेका छौँ। उहाँहरूलाई मन लागेको काम गर्नलाई चाहिँ एमालेको केही पनि त्यो अवरोधको अर्थ भएन। उहाँहरूलाई चाहिँ कुनै कुरामा चाहिँ अब एक्सक्युज चाहियो होइन, त्यसमा चाहिँ अब जो सरकारले दिएर बाँच्न मन लाग्यो त्यतिखेर चाहिँ एमाले संसद अवरोध गरिरहेको छ, त्यस कारणले गर्न सकिएन भनेर भनिरहनु भएको छ। 16 गतेको संसद किन 26 गते लिएर गयो? हामीले त भनेकै थिएनौँ, गरेको भए हुन्थ्यो नि त। उहाँहरूको त आफ्नै एजेन्डा होला नि त। त्यस कारणले गर्दा अन्तर्वस्तुलाई बुझौँ राजनीतिको भन्ने मलाई लाग्छ। दोष त जसरी लगाउनु सकेला, मैले पनि जवाफ दिउँला, तर मान्छेले बुझ्नेले त बुझेकै छन् नि जम्मै कुराहरू। तर छ नि अब तपाईँहरू सरकारमा हुँदा चाहिँ काङ्ग्रेस चुपचाप सुतेको जस्तै थियो, प्रतिपक्षको भूमिका पनि थिएन, खास देखिँदा पनि देखिँदैन थियो संसदमा होइन। तपाईँहरूले चाहिँ काङ्ग्रेसलाई त्यसै गरी गुन्तिरेको भए पनि त हुन्थ्यो नि त्यो सरकारमा हुँदा। काङ्ग्रेस मात्रै भए भए काङ्ग्रेससित कसरी गरी कुरा हुन्थ्यो? काङ्ग्रेस त अहिले कसरी आयो भने नक्कली पार्टी खडा गरेर एमालेलाई सिद्ध्याउने, एमालेको नेतृत्वलाई समाप्त पार्ने, एमाले विहीन मुलुक बनाउन आयो। हामीले त काङ्ग्रेस विहीन मुलुक त भनेनौँ नि। हामीले ज्यादतीपूर्ण शब्द बोल्यो भनेर उहाँहरूले हामीलाई लगाएको आरोप के हो भने पहिलो नीति कार्यक्रम पास गर्दाखेरि उहाँहरूले त्यसमा विरोध गर्नु भएन, अनि हामीले सद्भावपूर्ण ढङ्गले के शब्द प्रयोग गरेँ, एमाले हाम्रो पार्टीले काङ्ग्रेसलाई प्रतिपक्षी पनि मान्दैन, ऊ चाहिँ हाम्रो सहयोगी नै पार्टी हो, उसले हाम्रो सहयोग गरेछ भन्यो। हामीले जस दिएको, उहाँहरूले चाहिँ हामीलाई सेटेलाइट भयो भन्ने बुझिदिनु भयो। हामीले त्यसरी प्रशंसा गरेका थियौँ नि काङ्ग्रेसलाई, त नगरे होइन नि त। त्यही हो, बरु उहाँहरूले हामीले के भन्नुभयो भने डेमोक्रेसी खुम्चिँदै गयो भन्नुभयो। म त अहिले पनि भन्छु, हामीले जे थालेका थियौँ त्यो काम शेरबहादुरले रोक्न हुँदैन थियो। उहाँहरूले न त्यसलाई रोक्नु भएको छ, न त्यसलाई निरन्तरता दिनु। जस्तो उदाहरण दिउँ न, तपाईँहरूले पनि लेख्नु भएको छ पहिला मिडियामा, हाम्रो सम्पूर्ण मिडियाले लेखेका छन्, हामीले ब्युरोक्रेसीको पुनर्संरचना गऱ्यौँ। खास गरी प्रधानमन्त्रीलाई सिधै रिपोर्ट दिनुपर्ने नियामक निकायहरूलाई चाहिँ प्रधानमन्त्री कार्यालयले अन्तर्गत ल्याउनुपर्छ भनेर म नामै लिएर भन्न चाहन्छु। राष्ट्रिय अनुसन्धान र इन्टेलिजेन्स सर्भिसहरू प्रधानमन्त्रीको मात्र चलाउनुपर्छ भनेर भन्यौँ हामीले होइन, त्यही नै गऱ्यौँ पनि। दोस्रो, हामीले चाहिँ नियामक निकायहरूमा राष्ट्रिय सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण, त्यसपछि गएपछि सार्वजनिक खरिद ऐन कार्यालय भयो, यी जम्मै कुरालाई चाहिँ हामीले के गऱ्यौँ भन्दाखेरि अनि राजस्व अनुसन्धान विभाग यी सबै प्रधानमन्त्री कार्यालय अन्तर्गत हुनुपर्छ भन्यो। म अहिले पनि के भन्छु भने जोसुकै प्रधानमन्त्री भनौँ, जुनसुकै पार्टीको प्रधानमन्त्री भनौँ, प्रधानमन्त्रीको मात्र त यी चिज हुनुपर्छ। अझ हामी कहाँ त मन्त्रालय थोरै भएपछि पार्टीहरू बाँच्दैनन्, सरकार टिक्दैन, त्यसो भएर मात्रै हो। न त सामान्य प्रशासन पनि प्रधानमन्त्रीको मात्रको अङ्ग बन्नुपर्छ, त्यसपछि मात्रै कार्यकारीले प्रभावकारी ढङ्गले काम गर्न सक्छ। किनभने मन्त्रीहरू त उसको टिमको मान्छे हुन् नि त। गृह मन्त्रालय एक्लै गृहमन्त्रीले चलाउने, रक्षा मन्त्रालय एक्लै रक्षा मन्त्रीले चलाउने, प्रधानमन्त्रीले चाहिँ तमासा हेरेर बस्ने भन्ने त होइन नि त। त्यही कारणले हामी कहाँ परिणाम नआउने हो। चिफ एक्जिक्युटिभ त प्रधानमन्त्री हुनुहुन्छ नि त। हाम्रो सिस्टमले त त्यही भन्छ। राष्ट्रपतिलाई हामीले फिगर हेड मान्छौँ मुलुकको होइन, उपराष्ट्रपतिलाई रोलै छैन,
साँच्चै के भन्ने हो भने हामीले उपराष्ट्रपति व्यवस्था एकदम तरिका मिलाएर गरेका छैनौँ। भारतकै पनि उपराष्ट्रपति व्यवस्था त अपराष्ट्र चिफको हिसाबले गरेर हाम्रो त्यो पनि गरेका छैनौँ। फिगर हेड राष्ट्रपति, एक्जिक्युटिभ हेड चाहिँ प्रधानमन्त्री भएपछि त्यो एक्जिक्युटिभ हेडको काम गर्न पाउनु पऱ्यो नि तब न परिणाम आउँछ, नत्र कसरी चल्छ र? यो कुरो उहाँहरूले यस्तो बुझ्दा पनि बुझ्नुहुन्न, अहिले गठबन्धनको साथीभाइहरूले बुझ्दा पनि बुझ्नुहुन्न। यसरी काम गर्ने उहाँहरूमा आँट र चाहिँ त्यो भिजन पनि छैन कि। एउटा त आँट चाहिन्छ, दोस्रो भिजन चाहिन्छ। भिजन र आँट नभएपछि त अगाडि बढ्दैन। भएको त्यही हो। तपाईँ प्रदेश सरकारै हेर्नुहोस् न, हामीले छोड्यौँ भनेर मैले टिप्पणी गर्न खोजेँ होइन नि। सरकार त जान्थ्यो नि त, पार्टी टुक्रिएछ, नबुझेको कुरा थियो र चला भए हुन्थ्यो नि त। अहिले त प्रदेशहरूमा त केन्द्रमा जस्तै त हो नि, उहाँहरू मिलेर काम गरिरहनु भएको छ त गरे हुन्थ्यो नि। सुदूरपश्चिममा त अझ हामी कमजोर छौँ। अहिले 2 नम्बर प्रदेशमा हामी एकदम सानो पार्टीको रूपमा रहेका छौँ, 3rd 4th पार्टीको हैसियतमा छौँ। गरे भए हुन्थ्यो, किन नगरेको त? काम त केही पनि छैन। पुँजीको थर 4% पनि भएको छैन भनेर मैले न्युज पढ्दै थिएँ। कुरा त्यही हो। अहिले अर्थ मन्त्रालय ढाकछोप गर्न खोजिरहेको छ। फेरि म विषयमा फर्केँ होइन। पहिला पनि यस्तै हो, अहिले पनि त्यस्तै हो भनेर चाहिँ जम्मै उस्तै हो भन्ने भन्न खोजिरहनु भएको छ। 7-8 महिनामा 13% पनि खर्च नगर्ने। त्यसमाथि नि म तपाईँहरूलाई अर्को एउटा कुरा भन्न चाहन्छु। हाम्रो अर्थ मन्त्रालयको ढुकुटीमा चल्न मिल्ने पैसा अहिले 9 अरबभन्दा बढी छैन। उहाँहरूले कहिल्यै भन्नुभएको छैन। यो अङ्कमा त ठुल्ठुलो होला नि त, खरब देखाउन सक्यो। के गर्ने? त्यो खरब खान त मिल्दैन नि। चल्ने पैसा कति छ त हातमा भन्दाखेरि 9-10 अर्बभन्दा बढी छैन। त्यही भएर अहिले त्यो भूकम्प, आज मैले एउटा न्युज सुन्दै थिएँ, भूकम्पका चाहिँ पीडितहरूले पाउनुपर्ने पैसा, त्यो किस्ता अन्तर्गत पाउनुपर्ने पैसा पाउनु भएन भन्ने सुन्दै थिएँ। निकासा आएन, नियम कानुन मिलेन र शहरी विकास मन्त्रालयले भन्यो भने नियम कानुन केही पनि नमिल्या होइन। त्यो पैसा नभएको, खल्तीमा पैसा नभएपछि कहाँबाट जान्छ? धेरै ठाउँको बिलको पैसा तिरिएको छैन अहिले। हेर्नु होला, भुक्तानी तिर्नु पऱ्यो भने फरफारक गर्नु पनि नगरेर अलपत्र परिरहेको छ। ठेकेदारहरूले पैसा पाइरहेको छैन, अनि कहाँबाट काम हुन्छ? यो सबै कुराको सुरुवात चाहिँ एमाले सरकारकै पालामा अथवा तत्कालीन नेकपा सरकारकै पालामा भएको होइन। नेकपाको पालामा यो केही पनि व्यथित थिएन। हामीले ठिक ढङ्गले चलाएका थियौँ। त्यही बिग्रियो भन्दैछु मैले। नबिग्रिया भए त किन अब्जस दिनु पऱ्यो र? नेकपाकै अङ्गको रूपमा हुनुहुन्छ जनार्दनजी, अर्थमन्त्रीजी, उहाँले किन गाली गर्नु पऱ्यो र? असलै साथी हुनुहुन्थ्यो, पार्टीको फरक भयो त। व्यक्तिको हिसाबले त व्यक्तिगत के दुश्मनी लिनु छ र उहाँहरूसित? शेरबहादुरजी र केपी शर्मा ओलीको बिचमा के व्यक्तिगत रूपबाट झमेला छ र? उहाँहरू साथी हो, जेल पनि सँगै बस्नु भएको, मित्रता छ, तिमी चल्ने खालको मान्छे हो उहाँहरू। प्रब्लम छैन नि। यहाँ नीतिको कुरा आइसकेपछि हुने कुरा हुन्। एमालेको पालामा अथवा नेकपाको पालामा यस्तै थियो, त्यसको निरन्तरता होइन नि त। 6 महिनाको बिचमा बिग्रेको कुरा भन्दैछु मैले। हामीले सरकार छोड्दाको स्थिति के थियो त? दिएर गएको थियौँ नि त हामीले, थिएन र? भन्नुहोस् त। मुद्रास्फीति 2.5 को तल सप्रेस गरेर उठायो होइन हामी? अहिले 7% पुगेको छ मुद्रास्फीति। तपाईँ इकोनोमिक टर्ममै बोल्न चाहनुहुन्छ भने त्यही त हो। त्यस कारणले गर्दा हामीले एउटा त्यस्तो अप्ठ्यारो समयमा पनि, कोरोनाको समयमा पनि एक ढङ्गको चाहिँ टिक्न सक्ने अर्थतन्त्र छोडेर आएका थियौँ। अहिले भद्रगोलो भएको छ। त्यसको कारण के खोजौँ भन्नु खोजेँ? त्यही त हो नि। मैले जस्तो भन्नु न, डिप्रेसनको कुरा गर्छु है त म तपाईँहरूलाई। यो चाहिँ रिमिटेन्सको कुरा कोरोना लागेपछि हामी रहेको बेलामा जाने सङ्ख्या घटेको थियो। तर नेपाली रुपियाँको टर्ममा, म डलरमा भनिरहेको छैन, नेपाली रुपियाँको टर्ममा कुरा गर्दाखेरि 11.2% दरले डिप्रेसन चाहिँ आइरहेको थियो। मान्छे घट्ने, डिप्रेसन चाहिँ रिमिटेन्स चाहिँ आउने, त्यो त सकारात्मक थिएन र? अब अहिले मान्छे गइरहेका छन्, मान्छेकोसँग ठुलो गएको छ पहिलेको तुलनामा, तर डिप्रेसन घटेको छ किन? यसको अर्थ गलत च्यानलबाट पैसा तलमाथि परेको छ, हुन्डी चलेको छ, तस्करी चलेको छ। कुरा त्यही हो। अहिले तपाईँहरूले पनि त न्युज दिनु भएको छ नि। एक समयमा त एयरपोर्ट त साह्रै टाइट भएको थियो। हामीले नेपाली पोर्ट भनेर चाहिँ त्यो चाहिँ सफ्टवेयर नै इस्टाब्लिस गऱ्यौँ। अहिले त्यसमा चाहिँ ट्याम्परिङ गरिँदैछ भने सुन्दैछु मैले, बिगार्न खोजिँदैछ भने सुन्दैछु। हामीले अनलाइनबाट भ्रष्टाचारका छिद्र रोक्न खोज्यौँ, अनलाइनबाट नियन्त्रण गर्ने बाटो खोज्यौँ। यो जम्मैलाई पनि त त्यो बेला विरोधको विषय त बनाइएको थियो। अब यसलाई उहाँहरू भत्काउन लागिरहनु भएको छ। यसले गर्दा त मुलुक त बिग्रिने त हो। बिग्रिँदा त केपी ओली अथवा एमालेको मात्रै बिग्रिने होइन, हामी सबैको मुलुक बिग्रिने हो नि। त्यसमा हाम्रो चिन्ता हो। उहाँले भन्न खोजे चाहिँ तपाईँहरूसँग यो सरकारसँग अपेक्षा छैन, त्यो पनि सही हो होइन। तर जस्तो पाएको जनताले दिएको म्यान्डेट, त्यो अनुसार पाएको अपर्च्युनिटीलाई प्रयोग गर्दै पनि सम्हाल्न नसकेर यो स्थितिमा ल्याउनुमा त तपाईँहरूको यस्तो रह्यो होइन। यसलाई नै यसरी जाउँ न, यसलाई पनि यसरी लिँदा होइन। यो त जम्मै त्यही भन्दा भइहाल्यो नि। बिग्रिया नि तैँ, सप्रिया नि तैँ भन्दै त हुन्थ्यो नि। त्यो बेला सप्रिँदा मेरो जस थियो, मेरो हात थियो। अहिले बिग्रिया तेरे टाउको भन्दा त अलि दोहोरो मापदण्ड भयो। हिजो नै काम गर्न त दिनु भएन नि त। म जहिले नै एउटा कुरा भन्ने गर्छु कि तपाईँहरूसित मैले छलफलमा पहिला भनेको छु, नेता नमरेसम्म राम्रो नमान्ने, सरकार नडलेसम्म असल नमान्ने चलन हाम्रो मुलुकमा छ। अहिले चाहिँ धेरै मान्छेले केपी ओलीले गरेर राम्रो काम भन्नु नि कब्जियत भएको जस्तो भएको छ कि
जस्टिफाई हुन्छ केपीले गरेको काम, त्यसमा किन भन्ने भनेर भन्नुहुन्छ। तर रियालिटी त्यही नै हो। विगतमा बिरामी पार्टीबाट चौतर्फी हमलाको बिचमा गरेका कामलाई त ख्याल मान्न भएन। त्यति हुँदा नि हामीले जोगाएछौँ नि, यसमा त हामीले धन्यवाद पाउनुपर्ने होइन। र एमाले भएर हेर्दाखेरि हाम्रो अवसर गुम्न गयो। के को कारणले गर्दा? प्रचण्डजी र माधव नेपालजीको कारणले गर्दा। त्यसमा हाम्रो कति अवसर हिसाब गरौँला, हाम्रो पार्टीभित्र केही छैन। गरे त उहाँहरूले हो। 3टा अवसरको बारेमा जहिले पनि कुरा गर्छु, हेर्नुहोस् 3टा मेजर जङ्क्चर आज हाम्रो देशको राजनीतिमा। 15 सालमा चुनाव भयो, बिपीले 2/3 बहुमत पाउनुभयो। बिकज अफ डिफ्रेन्ट रिजन उहाँको सरकार ढल्यो, उहाँ जेल बस्नुभयो। नेपाली काङ्ग्रेसको उहाँ चाहिँ महामानव मानिनुहुन्छ र हाम्रो देशको लोकतन्त्रको लागि उहाँले राम्रै भूमिका निर्वाह गर्नुभएको छ। त्यो अवसर गुम्यो। 30 वर्षसम्म हामी एकदलीय व्यवस्थामा गयौँ, पञ्चायत ढाल्यौँ, हाम्रै जेनेरेसन लड्यो। त्यसमा हाम्रो बाको जेनेरेसन बिपीहरूको पालामा लडेको थियो भने हाम्रो जेनेरेसन पञ्चायत कालभरि लड्यो। हामीले पञ्चायत ढाल्यौँ, बहुदल लिएर 48 सालमा त्यो अवसर आयो। गिरिजाप्रसादले पाउनुभयो। बिकज अफ डिफ्रेन्ट रिजन 3 वर्षमा गिरिजाको शासन पनि गर्यो। हामीले जतिखेर सरकार ल्याएको थियौँ त्यही स्थिति अहिले छ। हामी 2टा जङ्क्चरबाट पार गर्दैछौँ। एउटा चाहिँ 13 सालमा टङ्क प्रसादले संरचना बनाए जस्तै गर्ने दायित्व हाम्रो काँधमा आएको छ, किनभने अहिले संरचना छैन। हामीहरू चाहिँ सङ्घीय व्यवस्थामा गएको छौँ, त्यो केही पनि बनाएको छैन, त्यो पनि हाम्रो दायित्वभित्र पर्छ। दोस्रो चाहिँ भनेको चाहिँ बिपी र गिरिजाप्रसादले जस्तै यो चाहिँ बहुमत टिकाउन नसकेको अवसरबाट हामी जोगिनुपर्छ हामी भन्दै आयौँ त। 1 वर्ष, पहिलो वर्ष, आधा वर्ष भन्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि टङ्कप्रसादले गरे भन्दा बढी नै तरिकाले वित्तीय संहिता र संहितालाई कार्यान्वयन गर्ने काम गऱ्यौँ। त्यसमा त कसैले काट्नै सक्दैन, त्यो किन एउटा चलेर गएको छ, सिद्धियो। अहिले त मान्छेले बिर्सिन्छन् नि, त्यतिखेर त प्रदेश सभा बस्ने घर थिएन। 1 वर्ष अगाडि स्थानीय तहको चुनाव भएको थियो, तर बजेटै आएको थिएन। हामी आएपछि बजेट आउने व्यवस्था बनाएको, कानुन सानुन जम्मै बनाइयो। त्यो त हामीले गऱ्यौँ। तर जसरी बिपीको पालामा मातृका इत्यादिले अप्ठ्यारो पारे, जसरी जिपीको पालामा अरूहरूले अप्ठ्यारो पारेर इभन कृष्णप्रसाद र गिरिजाप्रसादकै बिचको चाहिँ अनमेलको कारणले गर्दा काङ्ग्रेसले चाहिँ सत्ता टिकाउन सकेको थिएन। हाम्रो पनि इतिहास त त्यही नै दोहोरियो। त्यसमा जसरी तपाईँ चाहिँ बिपीलाई चाहिँ महामानव भन्नुपर्ने, गिरिजाप्रसादले त गर्न खोजेको थियो भन्नुपर्ने, केपी ओलीले चाहिँ नगर्न खोजेको थियो भन्नुपर्ने त अलि मिल्छ जस्तो लाग्दैन होइन। हामीले हाम्रो तर्फबाट गर्ने प्रयत्न त्यो गरेका थियौँ। यद्यपि इतिहासको कुरो हो, इतिहासमा मूल्याङ्कन होला, हामीले बेठिक गरेर रहेछौँ भन्ने भने आउला मूल्याङ्कन, त्यसमा त्यही हिसाबले छलफल गर्नु पर्ला। हाम्रो पार्टीको माध्यमबाट त हामीले यिनै कुराहरू गऱ्यौँ नि त, हामीले बहस पनि गऱ्यौँ नि त यही विषयमा, के भयो कहाँनेरि चुक्यो भन्ने सन्दर्भमा। त्यही हो कुरो जस्तो लाग्छ मलाई। तर अब हुँदाखाँदाको प्रतिनिधि सभा विघटन गर्नु र फेरि बिपी कोइरालाले चाहिँ त्यतिखेर लडेको कुरा त अलिकति फरक जम्मै हुँदाखाँदा जाने त हो नि। सरकार नचलेछ भने त त्यही त हो। तपाईँ कार्यकारी प्रमुख हुनुहुन्छ अनि तपाईँलाई चाहिँ हटाएर म बस्छु भने चुप लगाएर बस्छ त? तपाईँले इन्टरभ्यू लिनु भएर आउनु भएको छ, तपाईँ उतातिर जानुहोस्, उहाँले लिनुमा तपाईँ मान्नुहुन्छ त? तपाईँको दायित्व हो त यो, दायित्व त पुरा गर्नु पऱ्यो नि। तुलना त यही त हुन्छ नि। मैले यही भन्दैछु कि हाम्रो नेपाली समाजमा, हाम्रो मिडियामा पनि, मिडियाभन्दा धेरै साथीहरू चित्त दुखाउनुहुन्छ, सरी होइन। अब मिडियामा पनि, राजनीतिक वृत्तमा पनि, बौद्धिक वृत्तमा पनि केपी ओली चाहिँ मन नपर्ने कारण के त? के कारणले? अनि केपी ओलीले चाहिँ नाकाबन्दीको विरुद्ध गर्दाखेरि चाहिँ खोक्रो राष्ट्रवाद कसरी हुने, अरूले चाहिँ केही पनि नगर्दा परिपूर्ण राष्ट्रवाद कसरी हुने, केपी ओलीको नेतृत्वमा चाहिँ नेपालको नक्सै फेरिने, सितिमिति चलाउन नसक्ने गरी चाहिँ अब हाम्रो चाहिँ सार्वसत्ताको क्लेम गर्ने गरी संस्थागत गर्ने कुरा चाहिँ खोक्रो राष्ट्रवाद हुने, नक्कली हुने, अरूले चाहिँ त्यो के पनि नगर्दा महान हुने, अरूले चाहिँ हाम्रो चेकपोस्टमा होइन उत्तरी चेकपोस्टमा लगेर भारतीय सिपाही नै राख्दाखेरि पनि महान राष्ट्रियता हुने के त? यो मैले नबुझेको कुरा चाहिँ यो हो कि यो प्रश्न त मैले अहिले बुझिरहेको छैन, तपाईँहरूलाई सुनाउँदैछु। यस्तै आउने पुस्ताले नै सोध्ला नि त, इतिहास त मरेर जाँदैन। अहिले जङ्गबहादुर चाहिँ बढी राष्ट्रवादी कि भीमसेन थापा भने त बहस त चल्छ नि हाम्रो समाजमा होइन। त्यस कारणले गर्दा भोलिका दिनमा छलफल होला। अहिले धेरै इतिहासप्रति अन्याय चाहिँ गर्नुहुन्न भन्ने मेरो तर्क हो। त्यति मात्रै हो। त्यही भएर अब केपी ओलीले प्रधानमन्त्री छँदा या नेकपाको अध्यक्ष छँदा जे गर्नुभयो त्यसको मूल्याङ्कन त फेरि हुँदै होला होइन। तर एउटा चाहिँ के छ भने केपी ओली र शेरबहादुर देउवाको वेभलेन्थ चाहिँ मिल्छ भनिन्छ। तपाईँले नै अघि उहाँहरूको मित्रताबारे अलिकति भन्नुभएको थियो होइन। अहिले यसो हेर्दाखेरि पनि एमाले काङ्ग्रेसलाई भन्दा समाजवादी र माओवादीलाई नै अलि धेरै पेलेको जस्तो होइन, अलि धेरै टोकसेको जस्तो पनि देखिन्छ। समाजवादी भन्नेलाई त दलै मान्दैनौँ हामी है। सरी तपाईँले प्रश्न गर्नुभयो। कहिलेसम्म दल मान्दैनौँ भन्दाखेरि तहिलेसम्म अदालतले फैसला गर्दैन। किनभने नक्कली काम बनाएर नक्कली ढङ्गले सृजना गरेको संरचना मान्दैनौँ। अहिले सदनको झगडा के त हाम्रो, मैले सबै ठाउँ भन्ने गरेको छु। सदनमा अहिले हाम्रो विरोध के हो भन्दाखेरि प्रतिनिधि सभाभित्र राष्ट्रपतिलाई समेत विशेष आसन बनाएर निम्ता दिएर ल्याएर मात्रै भित्र पसाउनु पाइन्छ। सांसद बाहेक, प्रतिनिधि सभाको सदस्य बाहेक कोही पनि त्यहाँ जान पाउँदैनन्। उपराष्ट्रपति स्वयं उहाँलाई बाल्कनीमा लगेर राखिन्छ, उहाँ तल आउन पाउनुहुन्न।
कर्मचारी मुख्य सचिवसम्मलाई चाहिँ छेकाबार लगाएर अरू कुना लगाएर राखिन्छ, बस्न पाइँदैन। त्यो ठाउँमा 14 जना गैर सांसद आएर बसे माधव नेपालको नेतृत्वमा। हाम्रो भनाइ त्यो, हाम्रो आरोप त्यो, हाम्रो दाबी त्यो। गैर सांसद माधव नेपाल लगाएर 14 जना हुनुहुन्छ, त्यहाँ भएकोले त्यो प्रतिनिधि सभाको गरिमा गयो, त्यसकारण हाम्रो विरोध हो। त्यसको लागि सभामुखज्यूले जवाफ दिनु पर्यो। हामीले भन्यौँ, सभामुखज्यूलाई हामीले के भन्यौँ भने एउटा दलले कारबाही गरेर निकालेका मान्छे कारबाही गरियो भनेर नोटिस दिना छ, तपाईँले नोटिस तुरुन्त टाँस्नुभयो, घन्टाभरमा टाँस्नुभयो। रामबहादुर थापाको जागिर गयो, टोपबहादुरजीको गयो, प्रभु शाहको गयो, सरिता गिरीको कुनै समय यसै कारणले गएको थियो। दलले निर्णय गर्न साथ नोटिस आयो, गयो। हामीले त्यसै गरी तपाईँलाई दिँदाखेरि तपाईँले त्यसलाई किन कुहाएर राख्नु, लुगाएर राख्नु, अहिलेसम्म टाँस्नु भएन। अझ उल्टो चाहिँ सदन बन्द गरेर रातारात अध्यादेश लिएर आएर हामीलाई त अध्यादेशमा त वा र राख्दाखेरि मात्रै पनि एट्याक भयो नि। गैरसम्म चाहिँ के अरे लोकतान्त्रिक काम गरियो भने हो नि, त्यतिखेर प्रतिगामी काम गरियो भने हो नि त। हामी त डामिएका छौँ नि त्यसमा। यद्यपि अहिले पनि मेरो दाबी के छ भने अध्यादेशको विरोध गर्नुपर्छ भन्ने कुरा होइन, अध्यादेश आउनै हुन्न भन्ने कुरा होइन। अध्यादेश आउनेलाई नै बनाइएको, व्यवस्था गरिएको अध्यादेश आउनुपर्छ, त्यसको लजिक हुनुपर्छ। हामीले चाहिँ सांसदहरूले 40% पुग्छन् भने पार्टी टुक्राउँछ भने आपत्ति नगर्नु, त्यो वा र दुइटै जोड्नु पर्दैन भन्ने हिसाबले र वा छुट्याएका थियौँ। त्यो त सङ्ख्या पनि घटाएर त्यो पनि मान्छेलाई सोधी रातभरिमा कतिजना भयो तिमीलाई पुग्छ, केन्द्रीय कमिटीतिर हेरिदिने कि संसदतिर हेरिदिने कि भनिकन, अनि त्यो मान्छेले चाहिँ आफ्नो सङ्ख्या टुक्राएँ, मान्छे लिएर गएर कता कता लग्यो भनिसकेपछि फेरि अध्यादेश फिर्ता लिएर, होइन त्यो ठिक थियो भने फिर्ता किन ल्यायो त? फिर्ता नल्याए भयो हुन्थ्यो नि त। त्यो अध्यादेश रातारात फिर्ता लिने गरी, रातारात लागू गर्ने गरी जुन जाली झेली काम गरियो, यसमा हाम्रो विरोध थियो। त्यो भइसकेपछि हामीले सभामुखलाई जवाफ दिनुहोस् भन्यो। अब सभामुखले के गर्नुहुन्छ, हामी उठ्छौँ होइन, तपाईँले देख्नु भएको छ नि, उठेपछि बस्नुहोस् माननीयज्यू भन्नुहुन्छ। हामी कसरी बस्छौँ? त्यहाँ गैर सांसद त्यहाँ अगाडि उभिरहेको छ, बसिरहेको छ ढसमस अगाडि गएर, हामी कसरी बस्न सक्छौँ? हाम्रो त्यहाँभित्र झमेला त्यति, त्यसलाई उहाँले स्पष्ट पार्दै भइहाल्यो। अर्को अब समाजवादी दल नमानेको कारण चाहिँ भनेको निर्वाचन आयोगले पनि बेठिक गर्यो। हाम्रो चाहिँ मुद्दा छ सर्वोच्चमा, सर्वोच्च जहिले पनि पेशी सारे गर्छ, अरू फिटिकै होइन, तुरुन्तै चाहिँ अब फैसला गरिदिन्छ। फैसला गर्दै त भयो नि। मैले अरू ठाउँ पनि बोलेको छु, माधव नेपालजीहरू पार्टीको हैसियत एक झरीपछि हामी सोध्छौँ भनेको छौँ। जस्तो चुनाव होला, एक दिन चुनाव भएपछि कोही कसैले पनि पार्टी खोल्न पाउँछ। त्यसपछि त उहाँहरूले एउटा ल्याउनु भयो, हाम्रोभन्दा धेरै ल्याउनु भयो, हाम्रोभन्दा कम ल्याउनु भयो, अथवा जिरो आउनुभयो, अप टु देम, उहाँहरूको आफ्नो कर्मले जे ल्याउला त्यही आउला। त्यसपछि त्यसलाई दल मान्न हामीलाई गाह्रो भएन। संशोधन नभए दललाई पनि दल त मान्छौँ नि हामी। अहिलेका मितिमा उहाँहरूलाई हामी किन मानिरहेको छैनौँ? उहाँहरू जाली झेली काममा हुनुहुन्छ। अदालतभित्र कुनै फाइनल भएको छैन। अदालतले गरे फैसला त गलतलाई नै हामीले मानेका छौँ नि। अदालतले फैसला गरेपछि झगडियाहरूले मैले भने जस्तो फैसला भएन मान्दिनँ भन्न पाउँदैन नि त। अदालतको कुरा त त्यही हो नि। हामीलाई पुस 5 को सन्दर्भमा दिएको फैसला मन परेको छ र? मेरो त दाबी अहिले पनि त्यो ठिक गऱ्यो भन्ने छ। अदालतले होइन भनिदियो, मानेको छौँ नि त। कुरा त्यही हो। त्यस कारणले गर्दा विधिमा जाउँ भन्ने कुरा हो हाम्रो। विधिमा नगयो भने यस्तो आपत्ति भयो। यहीँ र समितिहरूमा चाहिँ त्यही समाजवादीको नेताहरूलाई सांसद मान्नुपर्ने होइन, सभापतिहरूलाई सभापति मान्नुपर्ने, सरकारमा मन्त्री पनि मान्नुपर्ने, तर त्यही बानेश्वरमा त्यही संसद भवनमा मात्रै पार्टी बाहिर मन्त्री भएर आइसकेपछि, जिएम भएर आइसकेपछि त्यसलाई चाहिँ मान्न नमान्नलाई केहीले पनि रोक्दैन। सदनभित्र कुरा गर्दै सदनमा त त्यही लेखाएको छ नि त। समितिमा त गैर सांसद तपाईँ पनि त जान पाउनुहुन्छ नि, समिति पाउनुहुन्न र? त्यसै गरी गएको छौँ हामी त्यहाँ के गर्छौँ, त्यहाँ उहाँ पनि गर्छौँ छलफल, त्यहाँ पनि गर्छौँ। प्रतिनिधि सभाभित्र नि यदि त्यो विधि हो भने गर्छौँ नि छलफल, किन नगर्ने हामी? त्यहाँ त त्यही भनियो त, ल कानुन फेर्नुहोस् न त, संविधान फेर्नुहोस् न त, जो पनि जान पाउँछ भने गर्दा हुन्छ। हामीले मान्दैनौँ उहाँहरूलाई, अरूले मान्छन्, बस्दैनौँ नि सँगै। त्यही हाम्रो चाहिँ हामी दोहोरो मापदण्डमा छैनौँ कि, हामी एकरो मापदण्डमा छौँ। बुझ्नेहरूले दोहोरो मापदण्ड बुझ्दै बिगार्दे, मेरो त भनाइ यहाँनिर हो। ल ठिक छ, त्यही भन्नु नि त, प्रतिनिधि सभा जो पनि जान पाउने भन्ने हुन्छ। त्यसपछि हामीलाई आपत्ति भएन। अथवा उहाँहरूलाई यो पनि अप्ठ्यारो परेको छ, यो पनि भन्न नसक्ने, त्यो पनि भन्न नसक्ने अप्ठ्यारो छ भने उहाँहरू त सेटिङमै हुनुहुन्छ क्यारे। जसरी परामर्श जारी गर्नु त्यही गराइदिए भइगयो नि त अदालतबाट। माधव नेपाल इज द ग्रेट म्यान, हि हेज अ गुड पार्टी भनेर भनिदिनु न, भइहाल्यो नि त, हामी मानिदिउँला नि त। सुन्नु न, तपाईँहरू माधव नेपालको पार्टीले खासै अस्तित्व पनि स्वीकार्नुहुन्न, के होला त्यो एउटा चुनावपछि देखिन्छ पनि भन्नुहुन्छ। फेरि त्यही माधव नेपालको पार्टीमाथि नै तपाईँहरूको कति धेरै हुन्छ नि, गाली गरेको गरे, टोकसे गर्नुहुन्छ। तपाईँहरूको प्रतिस्पर्धा त आफू हुन्छ नि, आफू समानको, आफू सरहको या आफूभन्दा ठुलो हुँदै गरेको काङ्ग्रेससँग हुनुपर्ने, उसलाई चाहिँ सदा सहायता देखाउनुहुन्छ। यो चाहिँ के हो खास? त्यो पार्टी हो, लोकतन्त्र पार्टीसित प्रतिस्पर्धा गरिन्छ। आफू समानको प्रतिस्पर्धीसित चाहिँ कुस्ती खेलिन्छ। नक्कलीसित चाहिँ समावेश होइन के। तपाईँको चिन्ता चाहिँ माधव नेपालप्रति किन हो मैले नबुझाएको। यत्रो लगाव वान साइडेड हो, बोथ साइडेड हो, बिन्दुजी थाहा भएन है।
किन त यो माधव नेपालप्रति यत्रो उत्पात होला? मैले भनेको कुरा त गलत होइन नि। 20% बनाएर ल्याए त हो नि, होइन? रातारात ल्याए त हो नि, 12 बजे, होइन? यो त मान्नुहुन्छ नि हो। त्यस कारण त्यही तथ्यमा टेकेर नै हामी के भनिरहेको छौँ भने त्यही तथ्यमा टेकेर बेठिक हो भनिरहेको छौँ। यो बेठिकलाई एउटा किनारमा पुर्याउनु पऱ्यो कि व्यक्तिप्रति के पूर्वाग्रह। ल मलाई माधव नेपालकै कुरा गर्छु नि म। ल माधव नेपालकै कुरा आयो। माधव नेपाल त एउटा समय त 15 वर्ष हाम्रो पार्टीको प्रमुख भएर बसेको मान्छे, हामी सबै हाम्रो नेतै हो त, नेतै मानेको मान्छे हो नि त। कि त्यसमा के लुकाइएको छ र? छैन नि त। अधिकांश समय थ्रु आउट द पिरियड हो जहिलेसम्म एमालेमा रहनुभयो, कि उहाँ नम्बर 2 भएर रहनुभयो कि उहाँ नम्बर 1 भएर रहनुभयो, त्यही हो। उहाँसित सहमत होस् असहमत जे भए पनि सबैले काम गरेका छौँ त। त्यसमा त हामीले कहाँ टिप्पणी गऱ्यौँ र? गरेनौँ नि। उहाँको बेठिक छ, व्यथिति छ, त्यो त भनेकै हो, होइन? त्यो जम्मै कुरा हो। त्यस कारणले गर्दाखेरि उहाँको व्यक्तिगत रूपबाट व्यक्तिप्रति हाम्रो के आग्रह पूर्वाग्रह छ र? केही पनि छैन नि। टिममा यत्रो वर्षसँगै बिताइएको छ, सुख दुःख सँगै देखाएको छ, उहाँको राम्रा पनि छन्, नराम्रो पनि छन्, देखाएको छौँ नि त। सँगै काम नगरेर त होइन नि। त्यस कारणले यो व्यक्तिगत कुरो होइन कि, यो राजनीतिक कुरो हो। राजनीतिक कुरो भनिसकेपछि हामीलाई चाहिँ एउटा बाटोबाट हिँड्न दिनु पऱ्यो कि। मैले त सम्माननीय सभामुखज्यूलाई आग्रह गर्न चाहने कि उहाँले एउटा निकास दिए भइहाल्यो नि, कति ठुलो कुरा भएर उहाँले किन नटाँस्दै? त्यसमा त्यसरी बाँधिनु पर्ने, पूर्वाग्रह राख्नुपर्ने जरुरी के थियो र एमालेप्रति? थिएन नि। को कहाँ पुग्छ, कसरी कता के समीकरण बन्छ, कसो के थाहा छ र? हिजो त उहाँहरू हाम्रै पार्टीमा हुनुहुन्थ्यो, अहिले चित्त दुखाएर दौडिनु भएको छ उहाँहरू, होइन? अथवा वैरभाव साँधेर हिँड्नु भएको छ उहाँहरू। कुरो त त्यही हो नि। मेरो चिन्ता चाहिँ एकैछिन ल, माधव नेपाल या माधव नेपालको पार्टी, प्रचण्ड या प्रचण्डको पार्टीप्रतिको चिन्ता भन्दा नि अलि यहाँ उभिएर मेरो चिन्ता चाहिँ एमाले प्रति हो क्या। एमाले अब चुनाव आइरहेछ, होइन? अलि आफूभन्दा काङ्ग्रेससँग प्रतिस्पर्धा गरेर त भोट पनि तान्न सक्दो, माधव नेपालसँग चाहिँ के छ र त्यस्तो? अनि तपाईँहरू यसो गरौँ न, यसलाई यसरी बुझौँ न। एमाले त आफ्नो चुनाव त लडिहाल्छ नि, चिन्तै नगर्नु न। त्यसमा त एमाले आफ्नो योजना बनाइहाल्छ कि। हिजोका दिनमा पनि 74 सालमा, होइन? 74 सालको सुरुमा वैशाखमा हामी बाहेक, एमाले बाहेकको सबैको त गठबन्धन थियो नि स्थानीय तहको चुनावमा, होइन? फेस गऱ्यौँ हामीले। कसैले मतप्रत चपाएर जिते, कसैले मतप्रत च्यातेर जिते, तैपनि हामी नै नम्बर 1 भयौँ नि त। भएन हो र? भन्नुहोस् न। यो तथ्य यही त हो नि। अब पनि त्यस्तै गठबन्धन भएर चुनाव लड्न आउँछ, हामीलाई आपत्ति के भयो र? ल हामी कमजोरी भएर हारिदिउँला नि त, कति ठुलो कुरा पऱ्यो त्यो? हारे चुनाव किन लड्नु खोज्या तिमीहरू भनेर कसैले सोध्दै हुनुहुन्थ्यो मलाई। हार जित त चुनाव लडेपछि थाहा हुन्छ। ल हार्यो भने हारियो त, सधैँ जित्ने चुनाव त गर्न मिलेन नि। अहिलेको गठबन्धन जस्तो कुरा गर्न मिल्छ र? हिजोसम्म आफैले कानुन बनाउने, चुनाव गर्नु पऱ्यो भनेर भन्ने, आजका मितिमा आएर चाहिँ त कानुनै मिलेन चाहिँ फेरेर मात्र थाल्छ भन्ने कुरा त अलि जाली कुरा भयो नि। यो त यो जाली कुरालाई चाहिँ हाम्रो असहमति हो कि। तपाईँहरू चाहिँ चुनावमा तालमेल गर्न सक्ने स्थिति आउँदा गर्नुहुन्छ गर्नुहुन्न माधव नेपालको पार्टी या प्रचण्डको पार्टीसँग? माधव नेपालको पार्टीलाई त पार्टी नै मानेको छ नि, के को तालमेल हुन्थ्यो? होइन भनिन र मैले। तालमेल गालमेल केही पनि हुँदैन, गाली मुखाल पनि हुँदैन। उहाँहरू आफ्नो बाटोमा जानुहोस्, आफ्नो हैसियत देखाउनुहोस्, देखेपछि जे देखिन्छ त्यही नै गरौँला। अहिलेको हिसाबमा न स्थानीय तहको, न प्रदेशको, न केन्द्रको, इभेन अस्ति भर्खर सिद्धिएको राष्ट्रिय सभाको परिणाम हामीलाई थाहा थिएन र? पहिले बोल्या हो नि त। ल केपी ओलीले पहिले चाहिँ हार स्वीकार गर्नुभयो भनेर आएको होइन, मिडियामै आएको थियो नि त। जे तथ्य त हामी कहाँ त्यसलाई चाहिँ तलमाथि गर्छौँ र? तथ्यकै आधारमा बोल्या हो नि। किनभने यो त इन्डाइरेक्ट मत थियो, पहिलेको जनमत थियो, त्यो हामीले बोलेकै थियौँ नि त। ठिक त्यस्तै जे आउँछ परिणाम त्यो त मानिहाल्छौँ हामीहरू। र त्यस कारणले गर्दा माधव नेपालसित तालमेल हुन्छ, केही पनि मेल हुँदैन उहाँसित। उहाँ बिमेल भएर हिँड्नु भएको हो, होइन? त्यस कारणले उहाँलाई आफ्नो बाटो हिँड्न दिने हो। माओवादी त अहिले काङ्ग्रेससित छ। उहाँहरूको गठबन्धनको दीर्घ जीवनकै हामी कामना गर्छौँ नि। उहाँलाई डर त्यही छ, भत्काइदेला भन्ने चिन्ता छ उहाँहरूले। बेकारमा किन त्यो गर्नु? उहाँहरू गठबन्धन बनाउनुहोस्। सालमा पनि तपाईँहरू त्यसै भन्नुहुन्थ्यो, अब असोज 2 गतेसम्म गठबन्धन नै थियो, स्थानीय तहको चुनावै भइरहेको थियो। असोज 15-16 गतेदेखि यो प्रश्न चाहिँ प्रचण्डजीलाई सोध्नुपर्छ कि उहाँ कहिले यता कहिले उता चाहिँ अब किन दौडिरहनु भयो भने नि। यता दौडेर आउनुभयो भने स्वीकार्नु त हुन्छ होला नि चुनावको बेलामा। अहिले त हामी त गठबन्धनसित भिडिरहेको छौँ नि त। गठबन्धन नटुटेसम्म त हामीले केही पनि भन्दैनौँ। हामी टुटाउनुतिर नै लागेका छैनौँ हामीहरू। हामीले शुभकामना होइन, हामी शुभकामना दिएका छौँ। गठबन्धन दीर्घ जीवन रहोस्, गठबन्धनको हाम्रो केही पनि आपत्ति छैन। दीर्घ जीवन रहोस् भन्ने भित्रभित्र चाहिँ कसरी टुटाउने भनेर एमाले बढी खेल्यो। एमाले होइन, यस्तो हो। एमाले चाहिँ के गर्न चाहिरहेछ भने गठबन्धन रहरले उहाँहरूले बनाउनु भएको हो। उहाँहरूले बनाउनु भयो अथवा अर्काले बनाइदियो, त्यो पनि किन बेकारमा उहाँहरूलाई दोष लगाउने र, होइन?
परमादेशबाट बनेको छ, कुनको आदेशबाट बने हो, तैँले बना भनेर चाहिँ हामीले किन पाखुरा सुर्किने, किन प्रचण्डसित पाखुरा सुर्किने, किन शेरबहादुरजीसित पाखुरा सुर्किने? जसले बनाइदियो बनाए ठाउँमा जानुभयो उहाँहरू, भइगयो नि होइन। पार्लियामेन्टले त प्रधानमन्त्री बनेपछि थाहा पायो, जसले प्रधानमन्त्री बनाउनु भएको थियो, म त आएँ है शपथ ग्रहण गरेर भनेपछि अनि ल विश्वास मत हो तपाईँलाई भनेर 185जना साथीहरू उभिनु भयो त्यहाँ होइन। 14 माइनस गर्ने हो भने पनि 100 कतिजना हुँदो रहेछ, त्यहीजनाले समर्थन गर्नुभयो भनेपछि जसले बनाइदियो बनाए ठाउँमा उहाँहरू हुनुहुन्छ, त्यसलाई अहिले हामीले चलाउन चाहेकै छैनौँ। बनाउनेले बनाइदियो, बन्ने बने, उहाँहरूले जेसुकै होस्। हामी अहिले उहाँहरूले के भनिरहेछौँ भने तपाईँहरू एमाले रहित मुलुकको परिकल्पना गरिरहनु भएको छ भने एमालेसित प्रतिस्पर्धा गर्ने आँट गरेर आउनु नि त, चुनावै गरौँ। ल अहिले चाहिँ हामीलाई विधिले के भनिदियो भने जेठ 5 गतेको मध्यरातसम्ममा चाहिँ स्थानीय तहको प्रतिनिधि नियुक्ति गरिसक भनेर भनेको छ, निर्वाचन गरिसक भनेको छ, त्यो गरौँ। हामी हार्यौँ भने तपाईँहरू जम्मै कब्जा गर्नुहोस्, स्थानीय तह पनि चलाउनुहोस्, स्थानीय तहको सरकार पनि तपाईँहरूकै बनाउनुहोस्। आजका अहिले तपाईँहरू केन्द्र र प्रदेशमा तपाईँहरूकै सरकार छ, हामी छैनौँ। अब स्थानीय तह पनि किन बाँकी राख्ने, तपाईँहरू नै सरकार चलाउनुहोस्। हामीले जित्यौँ भनेदेखि कुरा के रहेछ तपाईँहरूले बुझिहाल्नुहुन्छ। त्यसपछि बाँकी समयमा फेरि तपाईँ सरकार चलाउनुहोस्, उपयुक्त समयमा चुनाव गराउनुहोस्, हामी भाग लिन्छौँ। हामीले त्यो भनिरहेको छौँ, हामी त्यही बाटोमा छौँ। रोडम्याप एकदम क्लियर एमालेको। राष्ट्रिय राजनीति चाहिँ जुन डेडलकमा छ नि, यसको चाहिँ अब शेरबहादुरजीले गठबन्धन टुटाए, तपाईँहरू फ्लोरबाट पनि समर्थन गर्न तयार, एमसिसी पनि पास गर्न तयार होइन भनेको, त्यो गठबन्धन रहँदासम्म तपाईँहरू आफ्नो स्ट्यान्डमा ब्याक नहुने, उहाँहरू गठबन्धन टुटाउन नसक्ने खालको स्ट्याकमेन्ट। अनि अघिल्लो दुईवटा विषय तपाईँले जुन अहिले छुनुभयो नि, फ्लोरबाट चाहिँ सरकारले समर्थन गर्न तयार, एमसिसी पास गर्न तयार भने त्यो हामीले भनेको कुरा होइन। यो तपाईँको प्रश्न भयो होइन, यो प्रश्नमा मलाई उत्तर खोज्नु भयो भने हामीले त्यस्तो केही पनि भनेको छैनौँ। अहिले एमसिसीकै बारेमा कुरा गर्नु खोज्नु, त्यो प्रश्नहरूमा त्यसमा जवाफ दिनुलाई केही छैन। अहिले त हामी के भनिरहेछौँ भने गठबन्धन सरकारले ठगबन्धनको रूप देखाउनु भएन है। कसैले लेखे, मेरो होइन है यो शब्द, फेरि मैले सोसियल मिडियामा ठगबन्धन भयो भनेर लेखा देखाएको थिएँ, मलाई नि त मन पऱ्यो शब्द, मैले नि युज गरेको छु त्यो वर्ड चाहिँ होइन। यसले ठगबन्धनमा रूपान्तरित हुनु भएन। गठबन्धनले आफ्नो मर्म धर्म के हो त्यो अनुसार मुलुकलाई चलाओस्। विकास त आश छैन, तर अहिले गर्नुपर्ने उसले नगरी नहुने क्या, सरकारमा बसेको कारणले नगरी नहुने भनेको चुनावको उसले व्यवस्थापन गरिदिनु पर्छ। निर्वाचन आयोगले चुनाव कन्डक्ट गर्छ, तर त्यसलाई चाहिने व्यवस्थापन यो सरकारले गर्नुपर्छ, त्यो गरिदियोस्। त्यसपछि आउने परिणाम हामी भोग्न तयार होइन। उहाँहरूको बिचमा गडबडी छ भनेदेखि त्यो उहाँहरूले भन्नु पऱ्यो होइन। उहाँहरूले नभनेसम्म त हामी के भन्न सक्दैनौँ नि। मैले दिनदिनै सुन्छु, प्रचण्डजीले नि भनेको सुने, माधव नेपालले नि भनेको सुने, हाम्रो गठबन्धन नटुट्ने भयो, शेरबहादुरजीले भन्नुभएको छ। कसले टुट्छ भनेको थियो र उहाँहरूले त्यो हामीलाई स्पष्टीकरण दिए, मैले पनि बुझाएको छैन कि न त्यहाँ भित्र चाहिँ टुट्छ भनेर भनेछन् कि कुराकानीमा बुझिँदैन नि, हामीलाई डाका हुँदैन नि त्यहाँ त होइन। नडाकिसकेपछि के हो त बुझिएन। यो बाहिर आएर चाहिँ उहाँहरू भन्नुहुन्छ हाम्रो नटुट्ने भयो भन्नु, नारायण गाईजीको नि त्यही पढ्यो, गठबन्धन नटुट्ने भयो नि भनेर भन्दै आउनुभयो उहाँहरूले। कसले टुटाउनु खोजेको थियो र टुट्नु होइन, हामीले त गठबन्धन नबनोस् भनेको हो नि, अर्काले बनाइदियो, मेरो त आरोपै छ होइन। अब त्यो प्रमाण छैन, फेरि कसले परमादेशभित्र कुन कसको आदेश छ मलाई थाहा छैन। त्यो देखिनेमा श्रीमानहरू हुनुहुन्छ 5 जना होइन, सर्वोच्चको उहाँहरूले बनाइदिनु भएको हो। त्यो त हामीले मात्रै भन्ने कुरा रहेन। नेपाली काङ्ग्रेसकै एकजना नेताले नै यो परमादेशी नै सरकार हो भनेर भन्नुभएको छ भनेपछि त्यो पुष्टि नै भएको कुरा हो, तथ्य नै हो नि यो त। हामी अघि निर्वाचनकै कुरामा थियौँ होइन, जस्तो निर्वाचन गराउनुहोस्, एमालेसित चाहिँ लड्ने ताकत तपाईँहरूले बोकेर आउनु सक्नुहुन्छ भन्ने खालको तपाईँहरूको कोट अनकोट भाषा छ। तर तपाईँहरूले अहिले यति धेरै दम्ब देखाए जस्तो पनि छैन क्या एमाले। 74 साल जस्तो नि छैन, 72 सालको जस्तो लोक चुनाव गर्दै भइगयो नि त। म त त्यही भनेर चुनाव गर्दै भइगयो नि त। मलाई के लागिरहेको छ भने आज एमाले है, एमालेको उपमहासचिव पनि भएर बोलेँ है त, म पदीय हैसियतले पनि बढेँ। एमालेको उपमहासचिवलाई अहिले के लागिरहेछ भने 74 सालभन्दा हामी पटक्कै कमजोर छैन, अझ बलियो छौँ भने परिरहेछ। बाहिरबाट हेर्ने तपाईँहरू पर्यवेक्षकहरूलाई भोट दिने तपाईँ साथीहरूलाई नै एमाले त्यस्तो छैन भने लागेको छ, चुनाव गरौँ न, चुनाव गरेर जे परिणाम आउँछ त्यो त मानिहाल्छौँ हामी त्यस्तो रहेनछौँ भनौँला। त्यसपछि त्यतिखेर हामीले भनेको दाबी अनुसार तलमाथि परेछ भने त्यही दम्ब भनेको जस्तो कुरा हुने होला होइन। त्यो नभएर चाहिँ यदि चाहिँ अब हामीले भने जस्तो परिणाम आयो भने हाम्रो दम्ब होइन रहेछ, हाम्रो विनम्रता नै रहेछ, मान्छेले बुझेनछन् भनेर स्पष्ट पारौँला। त्यसको त अब तथ्यबाहेक त अरू उपाय छैन नि। मैले हेर्दा जताबाट हेर्दा मैले हारिने ठाउँ देख्दिनँ, पहिले जितेको ठाउँ जितिन्छ जस्तो लाग्छ। गठबन्धन किन आत्तिएको भन्ने त्यसै कारणले लागिरहेछ मलाई। गठबन्धन टुट्छ भने उहाँहरू आत्तिनु भयो किन त? त्यसो भए यदि जम्मै त रामराज्य नै थियो उहाँहरूको भने, जनताको लहरै लहर छ भने लागेको थियो भने किन आत्तिएको त? आत्तिनुको त कारण होला नि त। त्यही हो हाम्रो चाहिँ आधार, त्यही हो, त्यहाँभन्दा बढी के पनि छैन।
विदाउट एलायन्स जान्छ कि तराई मधेस? एमाले अहिले कुनै एलायन्सको कुरा गरेको छैन होइन। अब यसमा चाहिँ तामो तुलसी भाकरे अब बजेट कोहीसित मिलिँदैन, एक्लै जाइन्छ त किन भनौँ मैले होइन। चुनाव होइन, राष्ट्रिय चुनाव लोकल चुनावहरू पनि हुनसक्छ, नहुने कुरा रहेन। त्यो चाहिँ एकदम चाहिँ हामीले चाहिँ रुल आउट कसैले नि गरेको छ। तर माओवादीसँगै र तपाईँहरूले पार्टी नमाने पनि समाजवादीसँग चाहिँ एलायन्स गर्दैनौँ भन्ने कुरा चाहिँ तामा तुलसी छ जस्तै नै होला होइन। माधव नेपालको त पार्टी नै मानेन, नमाने पार्टीसित के गरेर तालमेल हुँदै भएन नि, त्यसो हुँदैन नै होइन। अरू चाहिँ को कसैसित काङ्ग्रेससित हाम्रो प्रतिस्पर्धा हुन्छ। हामी काङ्ग्रेसले के भनिरहेको छौँ भने स्वच्छ प्रतिस्पर्धा गरौँ भनेको छ। अस्वच्छ गर्नु भने उहाँहरूको कुरा भयो, यो लोकतान्त्रिक पार्टी होइन रहेछ भन्ने होला। त्यहाँभन्दा बढी त भन्नु नै के छ र होइन। त्यहाँभन्दा बढी अब भन्ने कुरा रहेन। अरू पार्टीहरूको त जो सेटेलाइटको रूपमा दौडिनु भएको छ भने पनि चित्त दुखाउँछन् साथीहरूले, त्यस कारण केही पनि नभन्नु यसमा। जस्तो यही चुनावकै कुरा हुँदाखेरि गठबन्धन टुट्यो, तपाईँ त होइन भन्नुहुन्छ होइन, किनभने बाहिर बोल्नु भएको छैन, भित्रभित्र भएका छलफलहरू होला। अब प्रधानमन्त्रीसँग चाहिँ एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन टुट्यो पनि टुटोस्, एमसिसी पास गर्न सहयोग गर्छौँ, त्यसपछि अलि इलेक्सन पनि गरौँ, स्थानीय तहको चुनाव पनि गरौँ, बाहिरबाट सहयोग गर्छौँ हामीले भनेर भन्नुभएको छ। हाम्रो अध्यक्षले प्रधानमन्त्रीलाई के भन्नुभयो भनेर त्यस्तो डिब्रिफिङ त हामीले गर्नुभएको छैन, किन बैठक बसेको छैन। हामी भोलि सचिवालयको बैठक बस्छौँ, त्यस्तो केही रहेछ भोलि पनि थाहा होला होइन। भोलि हाम्रो 1 बजे सचिवालयको बैठक छ पार्टीको, पहिलोचोटि त्यहीँ अध्यक्षले भन्नु नै होला त्यस्तो केही रहेछ भने रिपोर्टिङमा आइहाल्ला। तर मैले सहज अन्दाज गर्ने कुरा चाहिँ के हो भने हाम्रो अध्यक्षले के भन्नुभयो होला त सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्दाखेरि, अब तपाईँहरूले सोधे जस्तै प्रश्न, सरकारको सञ्चालनमा तपाईँ त काम गर्नै आउनु भयो होइन, काम गर्नु भएन, टिप्पणी छैन भनिदिनु भयो होला। मेरो अन्दाज त्यही हो होइन। किनभने तैँले काम गरेन परिणाम आएन भनेर किन भन्ने, गर्नै आएको होइन त के बेकार हो भनेर त्यही भन्नुभयो होला भन्ने लाग्छ। दोस्रो विषय भनेको चाहिँ हाम्रो अध्यक्षले के भन्नुभयो होला भनेदेखि, तपाईँ पटक पटक संविधान कानुन उल्लङ्घन गरेको, प्रतिगमनलाई सहयोग पुर्याएको भन्ने चाहिँ विषयबाट डामिँदै आउनु भएको छ। त्यस कारणले त्यसबाट चाहिँ अब चाहिँ जोगिनुहोस् भन्नुभयो होला। सदासिधापूर्ण मित्रलाई त्यही सुझाव दिनुभयो होला भन्ने मेरो अन्दाज छ। त्यसपछि तथ्य पनि म भन्न सक्छु, 54 सालमा हामीले स्थानीय तहको चुनाव गऱ्यौँ, मौका बस्ती बेला नै हामीले बहुसङ्ख्या जितेका थियौँ। 59 साल 5 वर्ष पछि म्याच सिद्धियो। त्यो बेला वातावरण त त्यही थियो नि। हाम्रो पार्टीको अगुवा 1 नम्बरमा माधव नेपाल हुनुहुन्थ्यो, पार्टीको लिडर उहाँले गरिरहनु भएको थियो। प्रचण्डजीहरूको बाहिर हाइट थियो, उहाँहरूको चाहिँ द्वन्द्व एकदम माथि थियो, उहाँहरू द्वन्द्वमा हुनुहुन्थ्यो। शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो। अब के गर्ने भन्ने प्रसङ्ग उठ्दाखेरि हाम्रो पार्टीको केन्द्रीय कमिटी, म पनि केन्द्रीय सदस्य थिएँ त्यही बेला, हाम्रो पार्टीको केन्द्रीय कमिटीमा केपी ओली र वामदेव गौतमले बडो जोडसँग राख्नुभएको हो। तत्काल चुनाव हुने स्थिति छैन, 1 वर्षले म्याद थपौँ र चाहिँ अहिलेको इलेक्टेड जनप्रतिनिधि विहीन गराउनुहुन्न, कर्मचारीले जनताको एस्पिरेसन बोक्न सक्दैनन्। त्यसो हुँदाखेरि यो द्वन्द्व अझ स्कालेट भएर जान्छ, अझ फैलिएर जान्छ। त्यसलाई नियन्त्रण गर्नको लागि पनि अहिलेकै जनप्रतिनिधि को कस्ता छन्, के छन्, राम्रा छन् नराम्रा छन् नहेरौँ, त्यसलाई म्याद थप्ने कुरा गरौँ। 1 वर्षभित्रमा त स्थिति एउटा ठाउँमा जाला, त्यसपछि चुनाव गराउँ भन्ने उहाँहरूको सुझाव थियो। माधव नेपालमा धेरै उहाँले त्यहाँ त विरोध त केही पनि गर्नु भएन, पार्टीको औपचारिक निर्णय त म्याद थप्नुपर्छ भन्ने थियो। तर उहाँ जाँदाखेरि उहाँले म्याद थप्ने कुरा गर्नु भएन। अब प्रधानमन्त्रीलाई सम्भवतः हाम्रो अध्यक्षले त्यही सोध्नुभयो होला। मैले अहिलेसम्म तपाईँले सोधे पनि छैन। माधव नेपालले तपाईँलाई कर गर्नु भएन होला, त्यही नै होला। त्यो बेला त्यही उल्काटमा लाग्नुभयो, तपाईँलाई अरू ज्ञानेन्द्रले उल्काइराखेको थियो त्यो बेलाको राजाले पनि त्यो उल्काटमा लगाएर तपाईँले चाहिँ सिफारिस गर्नु भएन, कर्मचारीले जिम्मा लगाउनु भयो, पछि तपाईँलाई अक्षम भएर त्यही राजाले निकाल्थ्यो, हाम्रो लोकतन्त्र गयो। यो स्थिति त्यही जङ्क्चरमा अहिले तपाईँ आइपुग्नु भएको कारणले गर्दाखेरि यसमा सोध्नुहोस् भन्नुभयो होला। मेरो अन्दाज त्यही नै हो होइन। त्यसलाई चाहिँ अब मलाई लाग्छ शेरबहादुर दाइले पनि रियलाइज गर्नुभएको हुनुपर्ने हो। अब तर उहाँको म प्रशस्त दुविधा देख्छु। काङ्ग्रेस पार्टीको एउटा हिस्सा महामन्त्री गगन थापा लगायतका व्यक्तिहरू चुनाव अहिले हुनुपर्छ भन्ने सुन्छु मैले उहाँहरूको होइन। अब कङ्ग्रेसभित्रको केही मान्छेहरूमा चाहिँ त्यसरी छिनालेर बोले जस्तो सुन्दिनँ। समयमै चुनाव भन्छ अलिक जाली जाली कुरा गरे जस्तो लाग्छ। यो स्थिति देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो काङ्ग्रेससित अहिले पनि हुने कुरा भनेको यहाँभन्दा बढी केही हुँदैन। किनभने प्रतिस्पर्धी पार्टी हो, यहाँहरूले भनिसक्नु भएको छ होइन, हामी प्रतिस्पर्धी पार्टी हौँ। काङ्ग्रेसको जितमा हाम्रो पराजय निश्चित छ, हाम्रो जितमा काङ्ग्रेसको पराजय निश्चित छ नि। त्यो त तपाईँहरू ढुक्क भएको चाहिँ पहिलो हुन सकिन्न काङ्ग्रेस भइहाल्छ, दोस्रो हुन कसैले रोक्दैन भनेर पनि पहिलो दोस्रो जिरो जे भए पनि नि लोकतन्त्रमा त निर्वाचन त फेस गर्नु पर्यो नि होइन। त्यो नगरिकन त लोकतन्त्रवादी नै हुँदैन नि। मलाई आलोचना गर्नेहरूले गाउँमा ओडासित लडाइँ छैन, यो के को लोकतन्त्रवादी भनेर गाली गरेका छन् व्यक्तिगत रूपमा पार्टीभित्र त भने गरे त छन् नि त मान्छेले। त्यो सबै त चुनाव लड्दैन, देशभरिका 3 करोडै जनता चुनाव लड्दैन, तैपनि आर्ब लाउनु पाउँदा यतिसम्म भन्छन् मान्छेले भने चुनावदेखि डराउँछ र लोकतान्त्रिक पार्टी। त्यसमाथि नि एमाले भने त कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण गर्ने मूल प्रभाव हो। दक्षिण एसियामै भन्छु म यो त होइन।
अरू त किन तुलना गर्ने र त्यो हिसाबले गर्दाखेरि चाहिँ चुनावप्रति हाम्रो चाहिँ यो चाहिँ सम्मान हो विश्वास हो। जित्नु भयो हार्नु जे हो जस्तो परिणाम थाहा थियो नि मैले होइन भने राष्ट्रिय सभा परिणाम थाहा थिएन र अब के अरे ल अब तपाईँ 1 नम्बर प्रदेशमा त के हो भन्ने थियो होला एमालेलाई एकजनाले जितिहाल्यो एकजना ड्र भएर हारे त्यो भएर गयो होला भन्नु होला। 2 नम्बर प्रदेशमा त हामी त सबभन्दा कान्छै थियौँ त भोटको हिसाबले चुनाव लड्यौँ परिणाम के आउँछ हामीलाई थाहा थियो। सुदूरपश्चिममा त हामीलाई थाहा छँदै थियो त परिणाम के हो भन्ने कुरो। कर्णाली थाहा थियो लुम्बिनीमा कुनै भोट तलमाथि हुँदैन हामीले बुझेकै हो। गण्डकीको भोट तलमाथि पर्दैन बुझेकै हो। बागमतीमा त्यही नै थियो किनभने गठबन्धनमा सबैको हिसाब किताब गरेर कसले के पद खानेहरू बसेका छन् त्यो पदमा तलमाथि भएर गठबन्धन टुट्छन् आत्या छन् साथीभाइहरू भने त्यहाँ हामीले भोट आउँछ भनेर विश्वासै गरेका थिएनौँ नि त हामी त। त्यो हुँदा त हामीले चुनाव लियौँ। चुनाव अहिले नगरौँ फागुन 21 गतिसम्म म्याच छ किन अगाडि गर्ने किन कुहाएर राख्ने मान्छेहरू भनेनौँ नि हामीले त। विधि हो यो अगाडि चुनाव गर्ने फागुन 21 मा गएपछि शपथ ग्रहण गराउने अप्पर हाउसको काउन्ट फागुन 21 बाट हुन्छ। कोही मान्छेलाई अब भनौँ राष्ट्रपतिले मनोनित गर्ने एउटा सिट छ त्यो चाहिँ असार मसान्ततिर गएर उहाँले मनोनित गर्नुभयो भने पनि सरकारले सिफारिस गरेर असार मसान्त मनोनित गर्नुभयो भने त्यसको काउन्ट त फागुन 21 को ब्याकडेटबाट हुन्छ। यो त हाम्रो कानुनी व्यवस्था हो संवैधानिक व्यवस्था हो नि त। यही कुरा हामीले बुझाउन सकिरहेको छैनौँ कि अहिले गठबन्धनका साथीभाइहरूलाई अथवा उहाँहरूले यो बुझेर नै बुझ पचाइरहनु भएको छ। त्यसो हुँदाखेरि चुनाव त हाम्रो लागि लोकतन्त्रलाई जोगाउने सबभन्दा ठुलो आधार हो भन्नेमा हाम्रो समर्थन हो कि चुनावको सन्दर्भमा। त एमाले पनि अडिग हुने नै भयो नि किनभने प्रतिनिधि सभाको आधा आयु नै घटाएर चुनाव गर्न खोजेको हो। होइन पहिले एकदम ठिक हो आधा आयो होइन। हामीले चाहिँ गयो आजभन्दा 13 महिना अगाडि नै हामीले यो जनमतले काम गर्दैन चुनावमा जाउँ भनेकै हो त। अब अहिले त अदालतै हुँदैन पाइँदैन भन्नु भएको छ होइन। पाइँदैन नपाइने ठिकै छ मान्ने होला नि त। त्यो त हामीले चित्त बुझाएको छ होइन। हामी चाहिँ त यो भद्रगोल हुन्छ भनेर त्यही बेला देखेको हो नि। हामीलाई काम गर्नु दिनु भएन अब भद्रगोल हुन्छ है तपाईँहरूले जिम्मा लिनुभयो भने देश डुब्छ भनेर भनेको त मिल्यो त कुरो। प्रतिनिधि सभा एकछिन ल बिर्सिनुहोस् ल प्रतिनिधि सभा एमाले उभिएछ उभिएको एमालेले उभ्याएर हामीले काम गरेका छौँ भनेर साथीहरूले त भन्नुहुन्न नि। ल त्यसलाई अब हाम्रै टाउकोमा दोष हाल्नुहोस् न। त्यति हुँदाहुँदै पनि हामीले भनेको कुरा त सही नै रहेछ नि त। हामीले सरकार छोडेर बन्ने सरकारले केही पनि ओरको ढुङ्गो पर सार्दैन। एउटा छ त ल 6 महिनामा एउटा कुनै ठुलो योजना सुरु भएको देख्नु भएको छ तपाईँहरूले तथा छ राजनीति सच्याउँदै ट्र्याकमा ल्याउँदै उहाँहरूलाई हम्मी भइरहेको त्यो गर्नै पर्दैन थियो त। उहाँहरूले गर्नै पर्दैन थियो के सच्याउनु भएको छ र उहाँहरूले भन्नुहोस् त। जागिर खानी न हो उहाँहरूले जागिर खानलाई नखा भनेको छौँ र हामीले के सच्याउनु भएको छ त। झन् उल्टो बिगार्दै पो हुनुहुन्छ त उहाँहरूले। अब फेरि धेरै आलोचना गरे जस्तो हुन्छ यसमा धेरै नफर्क्यौँ है कुरो। अब अन्तिममा चाहिँ एउटा त्यही एमसिसी एकदम धेरै चर्चामै छ। अब नेकपाको सरकार हुने बेलादेखि नै बिथो लिन सुरु भयो अहिले झन् धेरै नै भइसक्यो होइन। अब पहिला एमाले अध्यक्ष केपी शर्मा ओली पनि नेकपा एमालेको एउटा पङ्क्ति एमसिसी चाहिँ पास गर्नुपर्छ भन्नेमै थियो। अहिले चाहिँ कुरा अलि धर्म खालको सुनिन्छ। अहिले यसमा हामी धर्म रहेन बोलेको छैनौँ। अहिले किन बोलेको छैनौँ भन्दाखेरि पहिले विकास एजेन्डा र चाहिँ पूर्ववर्ती सरकारले गरेको कामको निरन्तरताको रूपमा हामीले अगाडि लिएर गएका थियौँ। दायित्व हुन्छ सरकारमा बस्नेको दायित्व के हुन्छ भने पूर्ववर्ती सरकारले गरेका नीति निर्णयहरू खराबै कुरा त अब त्यो पनि विधि मिलाएर सच्याउनुपर्छ होइन भनेदेखि खास गरी विदेशी मुलुकहरूसित गरेका सन्धि सम्झौताहरू चाहिँ सामान्यतया चाहिँ पूर्ववर्ती सरकारले गरेको निर्णयलाई चाहिँ त्यो उत्तराधिकारमा आएको सरकारले निरन्तरता दिन्छ। त्यही अन्तर्गत हामीले हाम्रो कामलाई अगाडि बढायौँ। त्योभन्दा अगाडि नै बजेटमा चाहिँ त्यो पसेकै थियो। तपाईँले देख्नु भएको छ विभिन्न ठाउँ जग्गा चाहिँ अधिग्रहण गरेर काम त थालि नै सकेको हो नथाले होइन। त्यो नै थियो त्यसलाई हामीले निरन्तरता दिएका थियौँ। त्यो हाम्रो दलभित्र हाम्रो पार्टीभित्र तत्कालीन नेकपाभित्र नेकपा एमालेमा त विवाद थिएन। नेकपा भएपछि विवाद सुरु भएको हो। नेकपाको पछिको विवादमा पनि मेरो आफ्नो बुझाइमा है अब अहिले यसरी बोल्नु राम्रो हुँदैन। हामीले पार्टी नमानेको पार्टीको नेता माधव कुमार नेपाल पनि एमसिसीको विपक्षमा हुनुहुन्थ्यो जस्तो लाग्दैन मलाई त्यो बेलामा होइन। हुनुहुन्थ्यो जस्तो लाग्दैन। अहिले के छ उहाँको पोजिसन मलाई थाहा छैन। अहिले संवाद पनि गरेको छैन। दलै मानेको छैन उहाँको पार्टीलाई होइन। त्यस कारणले संवाद गर्न नि गाह्रो छ हामीलाई त्यहाँ। त्यो भइसकेपछि अरू त सबै नै त्यसको पक्षमै थिए विपक्षमा कोही पनि थिएनन्। र फेरि प्रक्रियामा झलनाथजीको पालामा यसको इनिसिएसन सुरु भएको हो। त्यसपछि प्रचण्डजी शेरबहादुरजी हुँदै फेरि शेरबहादुरजीकै पालामा यो चाहिँ सम्झौता भएको। त्यो भएपछि हामीले बुझ्दा त के बुझ्यौँ भने सबै मिलेर गरेर छ भने बुझ्यौँ नि त। अनि अमेरिकनहरूले त्यसलाई चाहिँ पार्लियामेन्टमा लगाएर पारित गर्नुपर्छ भन्दाखेरि पनि हाम्रो त्यतिखेर चाहिँ बुझाइ जस्टिफिकेसन चाहिँ के बुझाएको थियौँ हामीले भन्दाखेरि नेपालमा चाँडै दलहरू फेरिन्छन् सरकार फेरिन्छन् 6 महिना 9 महिना सरकार फेरिन्छ। एउटा सरकारले थाल्ला अरू सरकारले रोकिदियो भने त बर्बाद हुन्छ। किनभने यसको एउटा सबभन्दा डरलाग्दो शर्त मैलेदेखि डरलाग्दो शर्त चाहिँ के हो भने काम थालेको 5 वर्षमा सिद्ध्याउनुपर्छ होइन भने पैसा फिर्ता जान्छ।
त्यो भएकोले उनीहरूले एसुरेन्स चाहेर गरे होलान् भन्ने हाम्रो बुझाइ हो। त्यो बेलासम्म विकासको एजेन्डा थियो, त्यही एङ्गलबाट छलफल हुँदै गएको थियो। अब यो त विकासको एजेन्डा भएन। अहिले एमसिसी चाहिँ अहिले विकास गर्ने एजेन्डा भएन, यो चाहिँ राजनीतिक एजेन्डा भयो। उसलाई डाम्ने एजेन्डाको रूपमा उहाँहरूले ल्याउनु भयो। यस्तो स्थितिमा अरूले राजनीति गरिरहेको बेलामा हामी चाहिँ सोझो भएर लाराङ लुरुङ बोल्नुपर्ने जरुरी भएन। र हामीले के भन्यौँ भने पहिला तपाईँहरू पोजिसन युनिफाइड बनाएर आउनुहोस् के हो, त्यसपछि मात्र हामी बोल्छौँ। अहिले सबै हाम्रो नेताहरूले यही नै बोल्नु भएको छ, पक्ष विपक्षमा बोलिरहनु भएको छैन। मेरो आफ्नो बुझाइमा है एमसिसी बर्चेट नै भन्नुभएको छैन, एसपी क्या गजब पनि भन्नुभएको छैन होइन। हाम्रो पार्टीको भीमरावलजी त सुरुदेखि विरोधमा हुनुहुन्छ, त्यो कार्यदल बनेदेखि उहाँ विरोधमा हुनुहुन्छ। उहाँले चाहिँ त्यसमा निरन्तरता दिनुभएको छ, उहाँले आफ्नो पोजिसन बनाउनु भएको छ, उहाँको आफ्नो छ त्यसमा मान्यता, यो बेठिक छ भने चाहिँ उहाँलाई लाग्यो होइन। त्यसमा मैले टिप्पणी गर्न चाहिनँ। अहिले एमाले चाहिँ यसमा सत्ता गठबन्धनमा रहेकाहरूको चाहिँ युनिफाइड भोइस के हो हामीले त्यो खोजिरहेका छौँ। कङ्ग्रेसमा दुईवटा भोइस सुन्छौँ हामी, एउटै भोइस सुन्दैनौँ हामी। काङ्ग्रेसमा पनि एउटै भोइस सुन्नु पर्ने, कङ्ग्रेसमा त एउटै भोइस सुनिया छैन भने माओवादीमा त फरक छँदैछ। त्यसपछि मधेसवादी दलहरूले केही पनि बोलेका छैनन्। अहिले उहाँहरू चाहिँ 165 जना सांसद छन्। यदि पास गर्नै चाहेको हो भनेदेखि सभामुखको पार्टीले पास गर्न चाहेको अनि प्रधानमन्त्रीको पार्टीले पास गर्न चाहेको हो भने त त्यो त पार्लियामेन्ट प्रस्तुत हुन्छ। प्रस्तुत गर्दाखेरि चाहिँ विपक्षी दललाई वास्तै नगरी पास गर्न सकिन्छ। यदि पास गर्नै रहर भए, जसरी प्रतिस्थापन विधेयक ल्याइयो त्यसै गरी यसलाई पास गर्छु भनेर लाग्ने हो भनेदेखि चाहिँ उहाँहरूले गर्न सक्ने ठाउँ छ, त्यहाँ तुरुन्तै पास गर्न सक्नुहुन्छ। उहाँहरूलाई पास गर्न मन नलागेकोले अर्काको टाउकोमा चाहिँ दोष थपर्नलाई चाहिँ यो रमिता गर्नुभयो भए चाहिँ त्यसमा हामी रमिता हेरी नै भयो नि त, बोल्न मिलेन नि हामीले त्यसमा। रमिता हेरिराख्नु भएको कि जोखाना हेरिराख्नु भएको? रमितै हो, यो जोखाना होइन, यो त रमितै हो नि त। किनभने उहाँहरूले रमिता देखाइरहनु भएको छ त, गर्ने के त? कङ्ग्रेस पार्टीले सिधै भन्नु पऱ्यो, ल के गर्छ कङ्ग्रेसले, के गर्छ त होइन। उहाँहरूले औपचारिक भन्नुहोस् न त, कङ्ग्रेस पार्टीले निर्णय गरेर भन्नुहोस्। माओवादी पार्टीले के गर्छ? सभामुखको पार्टीको महत्त्वपूर्ण भूमिका हुन्छ यसमा, किनभने सभामुखले सबै दलकै गठबन्धनको सहमति नभइकन म लान्न भन्नुभएको छ उहाँले। पहिला उहाँले हामी एउटै पार्टीमा हुँदाखेरि प्रचण्डले नभने चाहिँ ल्याउँदिनँ भन्नुभएको थियो अहिलेको सभामुखज्यूले होइन। त्यो बेला उहाँले कमरेड प्रचण्डलाई देखाउनु भएको थियो। अहिले गठबन्धनको सहमति मात्रै भन्नुभएको छ भनेपछि सभामुखले अगाडि मुभ नगरेसम्म त्यो त टेबलै हुँदैन। टेबल गर्ने तहमा नपुगेसम्म हामी के पनि दायित्व नभएले बढ्ता बोलेर किन हल्का हुने र? हामी हल्का हुनु त फाइदा छैन नि यसमा त। होइन यसमा चाहिँ चुनावको कुरा भन्ने नै रहेन नि यसमा त। चुनावको त के कुरा रहेन यसमा? मलाई त्यस्तो लाग्दैन। एमसिसीको पक्षमा विपक्षमा बोलेर अथवा चाहिँ पक्षमै बोलेर विपक्षमै बोलेर पनि जनताको भोटलाई तलमाथि पार्छ भन्ने लाग्दैन। त्यो यो चाहिँ मलाई के लाग्छ भने यो एउटा सर्कलमा त यसको इस्यु देखिन्छ होइन, एउटा सर्कलमा यो विषयलाई विषय बनाएर देखिन्छ। तर आम जनताको सन्दर्भमा चाहिँ यो विषय नै चुनावी चाहिँ यो चाहिँ नारा बन्छ जस्तो मलाई लाग्दैन। बनेछ भने हामी बोक्नुलाई नि आफ्नो तरिकाले त आफ्नो कुरा जे मानेछ बोलिहाल्छौँ नि, त्यसमा हामी जिब्रो चबाएर बोल्दैनौँ। तपाईँहरूलाई यति ढुक्क भए हुन्छ, एमाले जिब्रो चबाएर विषयमा चाहिँ बस्दैन। महाकाली सन्धिको बारेमा हामी बोले होइन र? त्यसमा नि त हाम्रो पार्टीमा विवाद थियो, पार्टी नै विभाजन भयो। त्यति हुँदा पनि हामीले आफ्नो विषय छोडेनौँ नि त। त्यस्तै हो। त्यस कारणले गर्दा हामीलाई ठिक लागेको छ भने त ठिक भनेर बोलिहालौँला, बेठिक लागेको छ भने बेठिक भनेर भनौँला। अघि पहिला के गरेको थियो भन्दाखेरि पूर्ववर्ती सरकारले गरेको निर्णयलाई उत्तराधिकारमा रहेको सरकारले निरन्तरता दिएको थियो। अहिले यसलाई राजनीतिक एजेन्डा बनाइयो। राजनीतिक एजेन्डा बनाउने दलहरूले यसलाई क्लियर गरेपछि मात्रै हामी जान्छौँ। यसमा लास्टमा क्वेसन सोधेको चाहिँ सत्तारूढ गठबन्धनले पास गरे बेठिक भनेर चुनावमा जान पाइन्छ, पास गरेन भने त गठबन्धन टुटिहाल्छ भनेर अलि अघि उहाँले भने जस्तो होइन। एमाले यदि चिप पोलिटिक्स चाहिँ गर्दैन, म तपाईँहरूलाई क्लियर भनिदिन्छु। एमाले सत्ताधारीले गरेको ठिक उल्टो बोल्दाखेरि भोट बढ्छ भन्ने खालको यस्तो चिप राजनीति गर्दा हामी तथ्यमा जान्छौँ। मैले त पहिल्यै नि भनिहाल्छु, अहिलेको स्थानीय तहको चुनावको हाम्रो एजेन्डा के भन्दाखेरि हामी त अरू एजेन्डा बोक्दैनौँ नि। 5 वर्षमा के काम गऱ्यौँ त्यो देखाइदिन्छौँ। ब्यालेन्स सिट लिएर जाने हो अहिले हामी। अब गर्न बाँकी के गर्नलाई भोट माग्यो त्यो माग्छौँ नि त। फलानले बिगाऱ्यो त्यसमा लियो भनेर जाँदैन नि। बरु पहिला हामीलाई त्यो सुविधा थियो, किनभने 20 वर्षपछि चुनाव हुँदै थियो होइन, 74 सालमा। अहिले त हामीले शासन गरेर छोडेर जाँदाखेरि नयाँ चुनावमा जाने भइसकेछ त। पहिला तिमीहरूले यस्तो भनेका थियौँ, यति गऱ्यौँ, अब यसो गर्छौँ भने जान्छौँ नि। हामीसित एजेन्डाको के दुःख छ र? एमसिसी भनेर अल्झिनु पऱ्यो र?